म्यारिड लाइफ पनि ब्यालेन्समा राखेको छ। अब उता अफेयर अब उसलाई उसको विभिन्न निड्सहरू हुन्छ, त्यसलाई चाहिँ उसले यता डिस्ट्रक्सन नगरिकन त्यता राखिराखेछ भने त त्यसलाई अब समाज भाँडेको त कसरी भन्ने र। पुरुषहरू सबै घरमै हेर्नुहोस् न, घरमै हामी हेर्दाखेरि पनि बुबाको जुन स्थान छ त्यही स्थान चाहिँ आमाको छ कि छैन, अथवा छोराको दाजुभाइको जुन स्थान छ त्यही चाहिँ छोरीको छ कि छैन भन्ने कुरा हो नि त। ऊ छोरा भएर जन्मिँदैमा उसले स्वास्थ्य सबै थोक पाउने, तर छोरी भएर जन्मिँदैमा नपाउने भन्ने पनि त छ कि छैन। त पोलिटिक्समा महिलाको एसेस कस्तो छ त्यसले पनि हाम्रो समग्र समाजको एउटा संरचना देखाइराखेको हुन्छ। भित्रभन्दा घर बाहिर गएर त्यस्ता क्रियाकलापमा गयो भने त डिसिजन मेकिङ पावर पनि उनीहरूको बढी हुन्छ नि त। त्यसैले यो विभेदको धेरै जसो पाटो चाहिँ आर्थिक क्रियाकलापसँग जोडिन्छ कि कसले दिने त फेरि। अब म मेरो घरमा काम गरिरहेको छु, अब त्यसको मूल्य कसले दिने, मेरो श्रीमानले दिने कि मैले दिने कि मेरो सास ससुराले दिने कि कसले दिने त। बच्चा जन्मिसकेपछि आमा नै घरमा बसेर हेर्नुपर्छ भन्ने बाध्यात्मक पनि बनाउन सहज होइन, किनभने जोसँग आम्दानी हुन्छ उसँग नै के हुन्छ स्रोत र उसँग नै शक्ति पनि हुन्छ। त्यसले गर्दाखेरि बिस्तारै त्यो असमानताको खाडल बनाउँदै जाने हो। दुईजना महिला र पुरुषसँगै जानुभएको छ, पुरुषले पाउने अपर्च्युनिटी र महिलाले पाउने अपर्च्युनिटी फरक छ अनि त्यसलाई हामी महिला भित्र राख्न सकियो नि त। त्यही महिला भएको कारणले अपर्च्युनिटी पाउने भन्ने कुरा, अब यी कुराहरू भनेको सामान्य सानो कुराहरू एउटा दुईवटा हुने केसेसहरू हुन्। हरेक व्यवस्थाभित्र यस्ता खालका कुराहरू भइराख्छन्, देखिराखिएको छ भने म चाहिँ कसरी अशुद्ध रहन्छु त। महिला र पुरुष, महिला मात्रै होइन नि, यो आकर्षण भने त महिलासँग पनि हुन्छ भने पुरुषसँग पनि हुन्छ नि। प्रधानमन्त्रीको पद त पुरुषको भनेर भाग हो, मेल र फिमेलमा केही शारीरिक भिन्नता छ, त्यहाँभन्दा अरू भिन्नता भने समाजले देखाउने हो होला। केही शारीरिक भिन्नता होला जसको कारणले केही शारीरिक अवस्थाहरूमा केही रोलहरूमा केही भूमिकाहरूमा भिन्नता आउला, तर त्योभन्दा बाहेक उनीहरूको आर्थिक सामाजिक अथवा राजनीतिक पदमा पुरुष र महिलाको बिचमा विभेद नहोस् भन्ने हो होइन। राजनीतिक तवरमा महिलाहरू त्यहाँ पुग्दैमा समाजमा यस्ता घटनाहरू अथवा पावर हुँदैमा यस्ता घटनाहरू घट्दैन भन्ने त होइन नि त। यदि हामीले दुर्व्यवहारकै कुरा बाहिर निकाल्न सकेको भए सायद बलात्कारसम्म पुग्थेन होला। अब त्यो बालबच्चाहरूलाई किन दुर्व्यवहारको बारेमा थाहा छैन, किन बोल्दैनन् त उनीहरू भन्दा सायद उनीहरू आफूलाई दुर्व्यवहार भइरहेछ भनेर थाहा नहुन सक्छ। त्यो यदि दुर्व्यवहार हुँदैन हामीले थाहा पाएर बच्चाहरूको कुरा हामीले सुन्न पाएको भए बलात्कारसम्म पुग्ने थिएन। प्रिम्यारिटल सेक्स, कोही लिभिङ टुगेदरमा बसेको छ अथवा कोही अफेयरमा छ भने त द्याट्स सिम्पल कि सिम्पल छ कि छैन, अहिले मलाई त सिम्पल लाग्छ। त्यसो भए यहाँको विचारमा प्रिम्यारिटल सेक्स गलत होइन? होइन, पुरुषले गर्दाखेरि चाहिँ ओके, महिलाले गर्दा यहाँनिर गलत भने जुन प्रश्न आयो त्यही नै भालेभातको त्यो देखाउने कुरा हो कि। दर्शकहरू नमस्कार, नेपाल आजमा यहाँहरूलाई स्वागत छ। म माधव गुरागाई। आज हामीसँग समाजशास्त्री निर्मला ढकाल हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई नेपाल आजमा स्वागत छ। धन्यवाद। पहिलो प्रश्न सोध्न चाहेँ, यो फेमिनिस्ट मुभमेन्ट भनेर चर्चित छ अहिले नेपाली समाजमा, यो फेमिनिस्ट मुभमेन्ट भनेको के हो अलिकति प्रश्न पारिदिनुहोस् न। अब फेमिनिस्ट अहिले भन्दा पनि हामी फेमिनिस्ट मुभमेन्टको सामान्य अर्थ भनेको हामीले समाजमा जति पुरुषको हक अधिकार छ त्यति नै महिलाले पनि पाउनुपर्छ भन्ने एकदम सामान्य एउटा सिम्पल कोटेसन मात्रै हो यसको। अब यसलाई चाहिँ अहिले चर्चित भन्दा पनि खासमा फेमिनिस्ट मुभमेन्टको थोरै ब्याकग्राउन्ड जाँदाखेरि 1970 पछि युरोपतिरबाट जस्तो कि महिलाहरू भयो, त्यस्तै गरी हामी एलजिबिटिआई भन्छौँ अथवा विभिन्न पहिचान भएका व्यक्तिहरूको उहाँहरूको पनि समाजमा बराबरी नै पहिचान अथवा हक अधिकार हुनुपर्छ भनेर आउने एउटा आइडेन्टिटी बेस्ड मुभमेन्टलाई नै हामी न्यू सोसल मुभमेन्ट भनिन्छ, जुन चाहिँ त्यही भित्रको एउटा फेमिनिस्ट मुभमेन्ट चाहिँ 1970 पछि वर्ल्ड वाइड रूपमा नै अलिक बेसी स्प्रेड भएको। त्योभन्दा अगाडि पनि महिलाको हक हितका कुराहरूको बारेमा नहुने होइन, तर 1970 पछि नै विश्वव्यापी रूपमा चाहिँ यो फैलिँदै आएको। त्यसपछि पनि नेपालमा पनि सायद फर्स्ट टाइम 1975 पहिलो मेक्सिकोमा भएको पहिलो सम्मेलनमा नेपालबाट पनि केही प्रतिनिधिहरू जानुभएको थियो। त्यसलाई चाहिँ हामी पहिलो चरणको रूपमा लिन सकिन्छ। के समानता भएन त पुरुष र महिलाको बिचमा? त्योभन्दा महिलाहरूले चाहनु भएको कुराहरू के हुन्? अब यो प्रश्न नै के समानता भएन भन्दा पनि हामी एकदम सामान्य रूपमा गएर हाम्रै घरभित्र हेर्न सकिन्छ अथवा हाम्रै वरिपरि हेर्दाखेरि
महिला र पुरुषमा साँच्चै समानता छ त भनेर हामी आफैले प्रश्न गर्दाखेरि पनि यसको उत्तर भेटिन्छ होला। यहाँले भनिदिनुहोस् न त, हजुर। पुरुषहरूलाई त लागिरहेको हुँदैन असमान छ भनेर, हजुर। महिलाहरूले फिल गर्ने कुरा के हुन सक्छ त? अब यसलाई कहाँनिर अथवा कुन चाहिँ असमानता भनेर हामी भन्दाखेरि पनि समाजमा हुने हरेक क्षेत्रमा, जस्तै कि अब सामाजिक, राजनीतिक अथवा हुनसक्छ आर्थिकभित्र पनि तपाईँको ज्यालामा समानता होला। यो सबै हरेक क्षेत्रमा महिला र पुरुषको सहभागिता अथवा उहाँहरूलाई राख्ने जुन चाहिँ उहाँहरूको दर्जा चाहिँ समान छ त भनेर हामी आफैलाई प्रश्न गर्दा नि यसको उत्तर भेटिन्छ नि। तर पुरुषहरू त आफै पनि पीडित भएको भनेर भनिरहेका छन् नि त। त्यस्तो चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। अब पुरुषहरू सबै घरमै हेर्नुहोस् न, घरमै हामी हेर्दाखेरि पनि बुबाको जुन स्थान छ त्यही स्थान चाहिँ आमाको छ कि छैन, अथवा छोराको दाजुभाइको जुन स्थान छ त्यही चाहिँ छोरीको छ कि छैन भन्ने कुरा हो नि त। त्यसमा अब केमा अधिकार अथवा केमा समानता चाहियो भन्दाखेरि हामीलाई हुनसक्छ सम्पत्तिकै कुराहरूमा पनि होला। पहिलो कुरा त त्यहीँबाट आउने हो नि, होइन? बराबर एउटै घरमा जन्मिएको छोरा र छोरीमा पनि बुवा आमाको सम्पत्तिमै पनि हक अधिकार बराबर छ कि छैन? छोरा भएर जन्मिँदैमा उसले स्वास्थ्य सबै थोक पाउने, तर छोरी भएर जन्मिँदैमा नपाउने भन्ने पनि त छ कि छैन? त्यो पनि त एउटा असमानता हो नि। तर अब महिलाहरूले त विवाह गरेर गइसके पछाडि श्रीमानको सम्पत्ति त आफ्नो भयो नि त। फेरि त्यो विवाह गरेर गइसकेपछि भन्ने कुरा भन्दा पनि तपाईँ एउटै घरमा जन्मिएर एउटै परिवारमा बसे, विवाह त छोराले पनि गर्छ। विवाह गर्नुभन्दा अगाडि त हजुर त्यो सम्पत्तिमा त छोरीको पनि हक हुन्छ नि। तर विवाह पछि चाहिँ किन भएन त? छोराको विवाह पछि चाहिँ हुने, छोरीको विवाह पछि नहुने भन्ने भयो नि त। यसमा सम्पत्तिको कुरा होइन कि, उता बुहारीको पनि केही नलिकन आएको हुन्छ होइन। यसमा सम्पत्तिको कुरा होइन कि, हामीले हेर्ने समान व्यवहारमा हो नि, मात्र व्यवहारमा हेरौँ न। सम्पत्ति सायद छोरालाई दिए नि नदिए पनि त्यो ठुलो कुरा होइन, तर व्यवहारको कुरा हो नि त। किन छोराले पाउने छोरीले नपाउने भन्ने कुरा खोजेको भन्ने कुरा होइन, तर त्यो व्यवहार किन समान भएन भन्ने कुरा। यो चाहिँ एकदम सामान्य उदाहरण मात्रै हो घरभित्रको। अब घर बाहिर जाँदाखेरि पनि तपाईँको महिला र पुरुषमा हेर्ने अथवा हुने दृष्टिकोणहरू विभिन्न आयामबाट हेर्दा पनि फरक छ नि त। राजनीतिक क्षेत्रमा हेर्नुहोस्, सामाजिक पद पोजिसनमा हेर्नुहोस्, छ कि छैन त? अब अस्ति एउटा घटना रिसेन्टली घटेको थियो। हाम्रो कताको मेयर र उपमेयरले चाहिँ त्यो एउटा शिलान्यास गर्ने ठाउँमा मेयरको नाम भयो, उपमेयरको नाम भएन भनेर उहाँले एउटा विद्रोह गरेर एउटा त्यहाँ हानाहान जस्तै सिचुएसन थियो नि त। त्यो किन आयो त? त्यो हानाहानको अवस्था आएको किन हो त? त्यहाँ समान व्यवहार नभएर हो नि त, होइन? अब त्यो चाहिँ परिपाटी किन आयो त? हेर्दा सामान्य जस्तो लाग्छ, होइन? तर डेफली जाँदाखेरि चाहिँ धेरै ठाउँमा असमानता छन्। तर हिजोको असमानता र आजको असमानता चाहिँ फरक हुन्, होइन? अब हिजो हामी घरभित्र हिजो छोरा र छोरीलाई जस्तै गरेर बराबर पढाऊ अथवा स्कुल, छोरालाई चाहिँ छोरीलाई पनि उही खालको शिक्षा दिऊ भनेर हामी त्यो समानता माग्नु त परेको छैन, तर फरक छ कि। यहाँले असमानताको कुरा त गरिहाल्नु भयो, तर आम रूपमा नेपाली महिलाहरू चाहिँ उहाँहरूको अवस्था कस्तो देख्नु भएको छ यहाँले? अब आम रूपमा नेपाली महिलाहरूको अवस्था भन्दा पनि अब हामीले हरेक क्षेत्रमा, जस्तो कि सामाजिक क्षेत्रमा उहाँहरूको अवस्था कस्तो छ, अथवा राजनीतिक क्षेत्रमा मोस्ट पावरफुल भनेको एउटा पोलिटिक्स अथवा पावरसँग जोडिन्छ, तपाईँको देश कन्स्टिट्युसनसँग जोडिन्छ। पोलिटिक्समा महिलाको एसेस कस्तो छ त्यसले पनि हाम्रो समग्र समाजको एउटा संरचना देखाइरहेको हुन्छ। अब महिलाहरूको 33% त भनेको छ, तर 33% भन्दैमा अथवा त्यो ठाउँमा पुगेर पनि 33% दिएर पनि उनीहरूलाई दिएको पद अनुसारको त्यो पावर छ कि छैन, अथवा डिसिजन मेकिङमा उनीहरूको कतिको समान अधिकार छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। त्यसैले हिजोको भन्दा अवस्था केही चेन्ज हो, तर हामीले खोजेको जतिको, सायद समाजले खोजेको जतिको बराबर चाहिँ अहिले पनि छैन अवस्था। त्यो त महिला र पुरुषको विभेद चाहिँ फेरि तपाईँको हाम्रो समाजमा मात्रै होइन, कुनै न कुनै लेभलबाट संसारभरि नै छ। अब यो फेरि विभेद भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ यो त सबै समाजले फर्मेसन गर्ने हो, समाजको संरचनाले देखाउने हो। त्यसैले महिला र पुरुषको जुन शारीरिक भिन्नताको कारण उनीहरूमा आउने विभेद छ, त्यो चाहिँ संसारभरि नै हरेक समाजले भोगिरहेको छ। मात्र कस्तो भने एउटा हामीले भोग्ने हाम्रा इस्युहरू, हाम्रा मुद्दाहरू फरक होलान्, अथवा अर्को समाजको मुद्दाहरू फरक होलान्, तर विभेद चाहिँ छ नै। तर पुरुषहरू पनि पीडित भएको पुरुषहरूको गुनासो छ। जस्तै उदाहरण
एक दुईवटा मैले हजुरलाई उदाहरण दिएँ। आर्थिक क्रियाकलाप हुने अलिक जोखिम लिनुपर्ने काममा धेरै पुरुषहरूले आफ्नो इफोर्ट लगाउनु पर्ने, महिलाहरू चाहिँ घरमा बसी उहाँहरूलाई हामीले सबै परिवारलाई हेरेकै छौँ भन्ने एउटा पुरुषलाई पनि एउटा घमण्ड हुने। त्यस पछाडि अरू कुराहरूमा पनि जस्तै सामान्य रूपमा एउटा रेस्टुरेन्टको बिल तिर्न गएको छ महिला र पुरुष छ भने अब पुरुषले मात्रै तिर्नुपर्ने स्थिति पनि छ नि त। अब यस्तो त्यसलाई पुरुषले मात्रै तिर्ने भन्दा पनि मुख्य जड भनेको हाम्रो आर्थिक पहुँचसँग जोडिन्छ कि हरेक कुरा। महिलाहरूको क्षमता आर्थिक अथवा उनीहरूको आर्थिक अवस्था कस्तो छ, पुरुषले तिर्नुपर्ने भन्ने कारण किन होला, महिलाले तिर्नु पर्दैन भन्ने कारण किन होला? किनभने दुवैको त आर्थिक अवस्था पनि त फरक हुनसक्छ नि त। अब घरमा बसेको छु अथवा पुरुष बाहिर गछ भने पुरुष बाहिर जाने भनेको उसको आर्थिक क्रियाकलापमा ऊ त्यसमा इन्भल्भ हुने हो, जसको अर्थ जोसँग अर्थ हुन्छ उसँग पावर पनि हुन्छ। एकदमै सामान्य फर्मुला हो नि त, अथवा सामान्य नियम हो नि त यो। तपाईँ कमाउनुहुन्छ भने त्यसलाई कहाँ खर्च गर्ने, कसरी खर्च गर्ने अथवा कुन रूपमा लागू गर्ने भन्ने कुरा तपाईँसँग अधिकार हुन्छ। तर यदि महिला पनि घरभित्रभन्दा घर बाहिर गएर त्यस्ता क्रियाकलापमा गयो भने त डिसिजन मेकिङ पावर पनि उनीहरूको बढी हुन्छ नि त। त्यसैले यो विभेदको धेरै जसो पाटो चाहिँ आर्थिक क्रियाकलापसँग जोडिन्छ कि महिलाहरूले चाहिँ घरमै बसेर आफ्नो आर्थिक अधिकारलाई दाबी गर्न सक्छन् कि सक्दैनन्। उदाहरणको लागि घरमा गरिने कामहरू हुन्छ, यदि महिलाले नगर्ने या अरू कसैले गरिदिनु पर्ने भए त्यसको पनि एउटा कष्ट पर्थ्यो, कोही मान्छे राखिदिनु पर्ने थियो भने त्यो चाहिँ त्यसमा अधिकार जमाउन सक्छ सक्दैन महिलाहरू। अब यसको यस्ता मुद्दाहरू नउठ्ने पनि होइन, उठ्छन् होइन। यो गरिबीमा पनि तपाईँको महिलाहरूको कामको अथवा घरमा गर्ने घरायसी कामको चाहिँ कुनै मापन भएन भनेर विभिन्न यसलाई पनि चाहिँ तपाईँको काम अन्तर्गत नै अथवा ज्याला अन्तर्गत नै राखिनुपर्छ अथवा यसलाई पनि बराबर नै मान्यता दिनुपर्छ भनेर आवाजहरू उठ्ने हुन्। तर अलमोस्ट यस्तो कुरा चाहिँ कहीँ पनि लागू हुँदैन। अब घरमा गरेको कामको चाहिँ आफ्नै घरको काम हो, भित्रको काम हो भनेर अब कसले दिने त फेरि? अब म मेरो घरमा काम गरिरहेको छु, अब त्यसको मूल्य कसले दिने? मेरो श्रीमानले दिने कि मैले दिने कि मेरो सास ससुराले दिने कि कसले दिने त? जसले बाहिर गएर आम्दानी गर्छन्, आर्थिक क्रियाकलापमा सामेल हुन्छन्, उहाँहरूले दिनु पर्यो। अब त्यति सहज चाहिँ छैन। अब त्यसलाई त्यसरी पनि नहेरौँ होइन। घरको काम हो, यो घरको काम चाहिँ महिला मात्रै होइन पुरुषले गर्दा पनि हुन्छ नि। तर मुख्य कुरा आर्थिक आम्दानी चाहिँ महिला मात्रै घरमा बसेर काम गर्नुपर्छ भन्ने त छैन नि त। उनीहरू पनि बाहिर गएर के इन्कम गर्न सक्छन् भने घरको काम त बराबर हिस्सेदार गर्नु पनि सकिन्छ। प्राकृतिक रूपमा जस्तै बच्चा जन्माउने सिलसिलामा पुरुषले त चाहेर पनि बच्चा जन्माउन सक्दैन, महिलाले नै जन्माउनु पर्यो। त्यो हुँदाखेरि आफ्नो बच्चालाई आमाले नै समय दिनुपर्ने हुन्छ। त्यो चाहिँ जब घरमा बसिन्छ अनि मात्रै सम्भव हुन्छ। आजभोलि त फेरि महिलाहरूले पनि यो फेमिनिजमको नाममा 2 महिना 3 महिना नहुँदै काम गर्न जान थाल्नु भएको छ नि। होइन यस्तो हो, अब तपाईँको हरेको बाध्यता पनि त हुन्छ नि। काम गर्न जान थाल्नु भएको छ भनेर घरमै बसेर बस्न सक्ने अवस्था पनि त नहुन सक्छ होइन। अब त्यो बेलामा यस्तो होस्, शारीरिक भिन्नता महिला र पुरुषको छ नै। मैले पनि भन्ने गर्दै राख्छु, जस्तो कि अब बच्चाहरू जन्मिसकेपछि बच्चालाई फिडिङ गराउनुदेखि लिएर ब्रेस्ट फिडिङ गराउनुदेखि लिएर हरेक कुराहरू आमा नै चाहिन्छ। त्यसले गर्दाखेरि बच्चाहरूको एट्याचमेन्ट अथवा बाबुप्रति भन्दा पनि आमासित नै ज्यादा हुन्छ। अब कतिपय कामहरू चाहिँ शारीरिक रूपमा नै महिलाको र पुरुषको भनेर कति त्यो उसहरू चाहिँ छुट्टिएको नै छ देखिन्छ। जस्तो कि बच्चालाई ब्रेस्ट फिडिङ गराउने भयोदेखि लिएर बच्चा हुर्काउनुदेखि समय पनि त धेरै समय महिलाहरूले नै दिनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको कामको अथवा उहाँहरूले जहाँ काम गरिराख्नु भएको छ, आम्दानी गरिराख्नु भएको छ, त्यो ठाउँमा पनि छुटेको हुनसक्छ। त्यसले गर्दा आर्थिक रूपमा देखिने आर्थिक रूपमा चाहिँ उहाँहरू वञ्चित हुनुपर्छ कि कतिपय अवस्थामा महिलाहरू नै। अनि त्यसले गर्दाखेरि पनि के हुन्छ भने पुरुष बाहिर गएर काम गर्ने आम्दानी गर्ने गरिसकेपछि त्यो सत्ता अथवा उसको डिसिजन मेकिङमादेखि लिएर उसले कमाउने आम्दानीमा समेत उसैको नै बेसी अधिकार हुन्छ। त्यसले गर्दा घरमा पनि ऊ के हुनसक्छ, उसको चाहिँ पोजिसन माथि हुन सक्छ। तर यो फेमिनिजमको नाममा एउटा बालकलाई त अन्याय भयो नि, जसको बाध्यता छैन उहाँहरू पनि गइरहनु भएको छ नि त बाहिर। बाध्यता छैन भन्ने मलाई लाग्दैन होइन। अब बच्चालाई अन्याय भयो भन्ने कुरा पनि त्यति सहज होइन होइन। अब तपाईँको अब अहिले कस्तो हुन्छ भने एकचोटि हामी समाजको
हाम्रो आर्थिक संरचना हेर्नुपर्ने हुन्छ जस्तै कि यहाँले आर्थिक संरचनाको कुरा त गर्नुभयो। एउटा परिवारमा श्रीमान र श्रीमती छन्। हजुर श्रीमानले ल ठिकै छ बच्चा म हेरिदिन्छु, तिमी बाहिर गएर या तपाईँ बाहिर गएर कमाएर लिएर आउनु पर्यो भनेर एउटा श्रीमानले श्रीमतीलाई भन्यो भने हजुर श्रीमानले घरमा बसेर बच्चा हेर्न पोसिबल हुन्छ त? अब यस्तो पोसिबल नै नहुने भन्ने कुरा नि त होइन नि। तर त्यो अप्राकृतिक भयो नि त। होइन ब्रेस्ट फिडिङको कुरा भयो। बाबुले हेर्नु कसरी अप्राकृतिक हुँदैन। होइन ब्रेस्ट फिडिङमा त असहज भयो नि त। होइन मेबी हुनसक्छ बच्चालाई दुध खुवाउने अथवा ब्रेस्ट फिडिङको कुराहरू चाहिँ हाम्रो 1 वर्ष 2 वर्ष भनिन्छ, त्यसलाई असहज हुने ठाउँ अन्य हो, तर चाहिँ बाबुले हेर्नै नहुने भन्ने प्रश्न त होइन नि त। तर त्यो आमा भइदिएको भए त धेरै सहज हुन्थ्यो नि त। होइन अब यस्तो हुन्छ कतिपय ठाउँमा अब कतिपय देशमा चाहिँ त्यस्तो अवस्थामा बच्चाहरूलाई लिएर जाने अथवा त्यो ब्रेस्ट फिडिङ गराउनु पर्ने सुविधाहरू पनि हुन्छ, त्यो हाम्रो कन्टेक्समा छैन। तर बच्चा जन्मिसकेपछि आमा नै घरमा बसेर हेर्नुपर्छ भन्ने बाध्यात्मक पनि बनाउन सहज होइन। यहाँले भन्न खोज्नु भएको जहाँ काम गर्न गइन्छ त्यो ठाउँमा पनि बच्चालाई ब्रेस्ट फिडिङ गराउनको लागि आमाको वातावरण हुनु पर्यो भन्न खोज्नु भएको। हामी त्यतातिर जान सकिन्छ नि, तर बच्चालाई हेर्नु अथवा बच्चालाई दुध खुवाउनुको लागि नै उसले काम छोडेर घरमा बस्नुपर्छ भन्ने कुरा चाहिँ त्यति धेरै राम्रो अथवा त्यो न्यायसङ्गत होइन नि। यो लैङ्गिक असमानताको कारण चाहिँ यहाँलाई के लाग्छ? पुरुषहरूको मेन्टालिटी मात्रै हो कि हाम्रो समाज नै त्यसरी नै प्रशिक्षित भएर आएको छ कि या अन्य कारणहरू पनि छन्? अब यसलाई लैङ्गिक असमानताको कारण अब हाम्रो कतिपय अवस्थामा हाम्रो धर्म, हाम्रो चलन, हाम्रो परम्परा हुनसक्छ, अथवा कतिपय अवस्थामा हामी हुर्किने वातावरण सोसियलाइजेसन हुनसक्छ भने मुख्य जड भनेको चाहिँ मैले देख्ने मुख्य जड मेरो विचारमा चाहिँ आर्थिक सशक्तिकरण नै हो। उदाहरण आफ्नै घर परिवारबाट हेर्न सक्नुहुन्छ। घरमा बाबु बाहिर जाने, उहाँले आम्दानी गर्ने र आमा घरमा बसेर आमाको घरमा भएको कामको त्यो आम्दानी नहुनुले पनि त्यो दुईजनाको बिचमा ठुलो खाडल छ कि छैन, त्यो हो नि मुख्य कारण त्यहाँ हो नि। किनभने जोसँग आम्दानी हुन्छ उसँग नै के हुन्छ, स्रोत र उसँग नै शक्ति पनि हुन्छ। त्यसले गर्दाखेरि बिस्तारै त्यो असमानताको खाडल बनाउँदै जाने हो। हुन त अब यही कुरालाई म कतिपय अवस्थामा हामी यो पनि भन्न सकिन्छ कि महिलाको अब आर्थिक अथवा उसको प्रोपर्टीमा राइट्ससँग जोडिएर उसको नाममा भएको सम्पत्तिसँग पनि जोडिन्छ। तर महिलाको नाममा सम्पत्ति हुँदैमा उसले त्यसलाई उपभोग गर्न पाउने अधिकार कति छ त्यतातिर पनि हेरिनुपर्छ। त्यसले गर्दाखेरि मुख्य कुरा आर्थिक सशक्तिकरण नै हो, यो विभेदको जड। यो विभेदको कुरा गर्दाखेरि महिलामाथि हुने हिंसा चाहिँ पर्छ कि पर्दैन यो फेमिनिस्ट मुभमेन्टको क्रियाकलापहरूमा? महिलामाथि हुने हिंसा त मुभमेन्टको क्रियाकलाप अथवा मुभमेन्टभित्र नै पर्छ नि, रोक्नलाई नै त हो नि। कतिपय अवस्थामा तपाईँको के हो महिलामाथि हुने हिंसा भनेको के हो, फेरि त्यसको डेफिनेसन पनि देखिनुपर्छ। अब कहाँ गएर हेर्ने कि के कुरालाई हामी महिलामाथि हुने हिंसासँग जोडिन्छ? अब हेर्दा कतिपय कुराहरू हिंसा जस्तो देखिँदैन, तर पनि त्यहाँभित्र हिंसा हुन्छ। जस्तै कि दुवैजना अथवा कुनै काम गर्ने ठाउँमा चाहिँ महिला पुरुष हुनुहुन्छ, त्यहाँ ज्यालामा असमानता छ, त्यो पनि त एउटा महिला हिंसा भयो। त्यसको बारेमा पनि हाम्रो फेमिनिस्टहरूले आवाज उठाइराख्नुहुन्छ। बलात्कारका केसहरूदेखि लिएर तपाईँको कार्यालयमा हुने यौनिक हिंसाहरूको बारेमा पनि मुद्दा उठाइराख्नुहुन्छ। सबै मुभमेन्टभित्र पनि पर्छ। यहाँले भन्नुभयो कि कति कुराहरू त अब मान्छेहरूलाई थाहै हुँदैन कुन हिंसा हो होइन। अब के चाहिँ हिंसामा पर्छ त त्यो प्रश्न पारिदिनुहोस् न। अब महिला हिंसाभित्र गर्ने हो भने अब शारीरिक हिंसा हुनसक्छ, घरायसी हिंसा हुनसक्छ, कार्यालयमा हुने असमान ज्यालाको हिंसाहरू हुनसक्छ। कुनै पनि समाजमा उसले महिला भएर उसको शारीरिक अवस्था महिला अथवा उसको शारीरिक बनोट महिला भएर हुँदैमा उसले खेपिनु पर्ने हिंसालाई हामी चाहिँ त्यो महिला हिंसाभित्र राख्न सकिन्छ कि। अब के त्यो डेफिनेसनभित्र के हुनसक्छ? कहीँसु दुईजना महिला र पुरुषसँगै जानुभएको छ, पुरुषले पाउने अपर्च्युनिटी र महिलाले पाउने अपर्च्युनिटी फरक छ अनि त्यसलाई हामी महिला हिंसाभित्र राख्न सकियो नि त। किन डिफ्रेन्सेस छ भन्दाखेरि ऊ पुरुष भयो र ऊ महिला भयो, मात्र एउटा शारीरिक बनोटको आधारमा हुने असमानतालाई हामी हिंसाभित्र राख्न सकिन्छ। यहाँले भन्नुभयो तर पुरुषहरूलाई पनि पुरुष भएको कारणले गर्दाखेरि हुनसक्छ एकदमै अपर्च्युनिटी नपाउने त होला नि त। होइन त्यस्तो अपर्च्युनिटी नपाउने होइन, मैले चाहिँ देखेको हाम्रोमा पुरुष भएरै जन्मिएर गरिसकेपछि जस्तो कि हामी भन्छौँ छोरा भएर
तेरो परिवार पाल्नुपर्ने अथवा तैँले पछि गएर पाल्नुपर्छ भनेर हामी सानो बच्चाहरूलाई पनि सिकाइरहेको हुन्छ नि, बोलिरहेको हुन्छौँ नि त। त्यो के हो, त्यो प्रेसर हो नि त एक प्रकारको। त्यसै गरी हामी भनिन्छ ए छोरा भएर रुन हुन्छ त, हामीले कति दबाब दिइरहेका छौँ। उसलाई कुनै कुरा पेन अथवा कुनै कुरा पीडा हुँदाखेरि ऊ खुलेर रुन पनि पाउँदैन। त्यो पनि त ऊ कारण के भन्छ, छोरा भएर हो नि त। त्यो हाम्रै समाजमा हामीले सिकाएको कुरा हो नि, जसलाई चाहिँ त्यसलाई हिंसाभित्र राख्ने कि नराख्ने, त्यो एउटा अनावश्यक दबाबभित्र राख्ने कि नराख्ने, धेरै कुराहरू पर्न सक्छ। तर जस्तो एयर होस्टेसहरूमा त पुरुषहरू जान अलिक असहज होला नेपालको कन्टेक्स्टमा। होइन, त्यस पछाडि नर्स बन्न नसक्लान् पुरुषहरूले। हाम्रो सामाजिक संरचना सोचाइको कुरा हो नि त। अब हिजोसम्म त्यो थियो भने बिस्तारै चेन्जेस त हुँदैछ नि, छैन र? तर धेरै महिलाहरूले चाहिँ महिला भएकै कारणले गर्दाखेरि अपर्च्युनिटिजहरू पाउने, फेभर्सहरू पाउने पनि छ नि त। होइन त्यस्तो। अब यहाँलाई उदाहरण प्रश्न हजुरले सोध्ने हो कि होइन मलाई थाहा छैन, सायद मिडियामा यो प्रश्न नराख्दा नै सही हुन्छ होला, किनभने धेरै नै कन्ट्रोभर्सियल हुनसक्छ होइन। अब कतिपय कुराहरू अब यसलाई चाहिँ महिला भएको कारणले अपर्च्युनिटी पाउने भन्ने कुरा, अब यी कुराहरू भनेको सामान्य सानो कुराहरू, एउटा दुईवटा हुने केसेसहरू हुन् होइन। यसलाई चाहिँ ठुलो संरचनाभित्र चाहिँ राख्न मिल्दैन। तपाईँले यसलाई चाहिँ तपाईँको महिला भएकै कारणले पाइयो भनेर त्यो जुन हाम्रो मुभमेन्टभित्र अथवा संरचनाभित्र ठुलो मुद्दाभित्र चाहिँ यस्ता कुराहरू राख्न सक्छ। यहाँहरूको मुद्दा, यहाँहरूको आन्दोलनमा चाहिँ पुरुषहरूलाई पनि किन समावेश नगर्नु? होइन, त्यो होइन, समावेश छैनन् भन्ने छैन नि त। मलाई मेरो हकितको लागि मेरो बुबा लड्नु हुँदैन र मेरो श्रीमान लड्नु हुँदैन र मलाई कहीँ हिंसा भएको छ अथवा मलाई कहीँ अन्याय भएको छ भने मेरो घरको श्रीमानले मलाई साथ दिनुहुन्न? साथ हुन्छ नि पुरुषहरूको। यहाँ त अब बाहिर निस्किरहनुहुन्छ, यहाँ एउटा लेक्चरर पनि हुनुहुन्छ, यहाँले आफैले चाहिँ हिंसा भोग्नु भएको छ कि छैन घरबाट बाहिर निस्के पछाडि? होइन, यस्तो हो, म यही समाजमा हुर्केँ, यही समाजमा भर्छु भने समाजमा हुने हरेक क्रियाकलापबाट म चाहिँ टाढा कसरी हुन्छु त? होइन र? अब समाजमा हुने हरेक क्रियाकलाप मैले देखिरहेको छु, मैले भोगिरहेको छु। यो चाहिँ होइन कि कोही मान्छेले म माथि हिंसा भएको छैन भनेर भन्छ भने म पत्याउँदिनँ कि। जब हाम्रो सामाजिक संरचनाभित्र अथवा हरेक व्यवस्थाभित्र यस्ता खालका कुराहरू भइराख्छन्, देखिराखिएको छ भने म चाहिँ कसरी अशुद्ध रहन्छु त? कस्तो खालको समस्या चाहिँ यहाँले भोग्नुभयो त? अब कक्षामा पढाउने बेलामा पनि विद्यार्थीहरूको रेस्पोन्स कस्तो हुन्छ? होइन, यस्तो हुन्छ, क्लासमा पढाउन जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने विद्यार्थीहरूको अगाडि महिला भए पनि पुरुष भए पनि ऊ एउटा मास्टर मात्रै हुन्छ। त्यसैले कक्षा कोठाभित्र त्यस्ता खालका कुराहरू हुने होइन। अब कतिपय अवस्थामा तपाईँको सहकर्मीहरूसँग बस्दाखेरि नै होइन, तपाईँले लगाउने कपडाहरूमा अब ऊ एकदमै कम्फर्टेबल जिन्ससँग बसिरहेछ होइन, एकदमै आउटफिटमा बसिरहेछ, अनि तपाईँले अलिकति ड्रेसअप चाहिँ जस्तो कि साडी अथवा अन्य साडी नलगाई अन्य अब जिन्सहरू अथवा त्यस्तै खालको ड्रेसअप लगाउनु भयो भने चाहिँ उसले गर्ने भन्ने व्यवहार होइन, तपाईँको यस्तो गेट ऊ एकदम इजिली भनिरहेको हुन्छ कि। त्यो हेर्दाखेरि त्यसलाई मलाई असहज बनायो भने त्यो त म माथि हुने हिंसा हो नि। अब यस्ता खालका वातावरणहरू अथवा सञ्जालमा बस्दाखेरि पनि बस्दाखेरिदेखि लिएर अब अन्त पनि तपाईँले यो त मास्टर हो, पढाउने हो, यसले यस्तो बोल्नुहुन्छ, यसले यस्तो लाउनु हुन्छ भनेर कतिपय कुराहरू भनिरहेको हुन्छन् नि। त्यो चाहिँ एकदम सिधै पोइन्ट आउट हुन्छ कि व्यक्तिगत तपाईँले लगाउने लुगाहरूमा, तपाईँले सोच्ने तरिकाहरूमा, किनभने एउटा इमेजिनेसन गर्दै हुन्छ कि समाजले यो एउटा यसमा बस्ने यस्तै हुनुपर्छ भनेर। त्यस्ता खालका तपाईँलाई असहज हुने कुराहरू त तपाईँलाई हिंसा हुन्छ नि। जब हाम्रो समाजको संरचना नै त्यस्तो छ भने मैले भोगेको छैन। कस्तो कस्तो कुरामा चाहिँ असहज भयो अलिकति हुनसक्छ? अब कहिले त्यस्तो समस्याहरू अरू महिलाहरूलाई नपरोस् या अन्जानमा कसैले त्यस्तो असहज हुने क्रियाकलाप गरिरहेको छ भने ऊ पनि सचेत होस्। अब सचेत बनाउन सकिन्छ जस्तो मलाई लाग्दैन होइन, किनभने यो बिस्तारै हुने कुरा हो। हामीले भन्ने बित्तिकै अगाडि बसेर त यस्तो कुरा नगर है भनेर हामीले भनिएर उसले केही छिन उसले आफूलाई रोक्यो भने पनि उसको त मेन्टालिटी सहजै जाँदैन के। अब हुनसक्छ तपाईँ चाहिँ म आफ्नो विचारमा चाहिँ म कहीँ गएर पढाउँछु अथवा मैले केही गर्छु त्यो मेरो एउटा प्रोफेसन हो। त्योभन्दा बाहेक त्यो टाइमभन्दा अरू त म
व्यक्तिगत रूपमा म फरक खालको उस हुन सक्छु, मैले हेर्ने अथवा कुनै कुरालाई हेर्ने दृष्टिकोण मेरो फरक हुनसक्छ, मैले के लगाउँछु, मैले कस्तो ठाउँमा जान्छु, म कोसँग सङ्गत गर्छु, त मेरो व्यक्तिगत आचरणभित्र अथवा मेरो व्यक्तिगत चोइसभित्र पर्न सक्छ। तर कतिपय अवस्थामा पोइन्ट आउट हुन्छ कि यस्तो मान्छेसँग यसले यो पेसामा बसिरहेछ, यसले यस्तो लुगा लगाएर सञ्जालमा किन हालिरहेको हुन्छ, यस्तो लुगा लगाएर हिँड्ने होइन त एउटा त जुन बााउन्ड्री बनाइराख्या हुन्छ नि, त्यो पनि निकै धेरै पटक चाहिँ त्यसले चाहिँ असहजता देखाउँछ अथवा तपाईँलाई महसुस गराउँछ। त्यो चाहिँ भोगिन्छ नै। म मात्रै होइन, सायद प्राय महिलाहरूले भोग्ने कुराहरू पनि यस्तै नै हुन्छन्। तपाईँको जुन प्रोफेसनमा बसेका छन्, सहकर्मीहरूबाट तपाईँको लुगा, तपाईँको व्यक्तिगत आचरणसँग रिलेटेड तपाईँको सङ्गत गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यस्तोमा एकदम सहजै पोइन्ट आउट गरिदिन्छ कि एउटा पुरुषले। त्यो चाहिँ एकदमै हाम्रो संरचनाभित्र भएका कुराहरू अथवा कुनै एउटा पुरुषको सोचभित्र पर्ने कुराहरू हुन्, जसलाई चाहिँ हामी एकदम नर्मलसँग अब चाहिँ अलमोस्ट नर्मलसँग नै हामी लिन थालिसकेका छ। धेरै केसहरूमा चाहिँ महिलाले पुरुषहरूलाई चाहिँ आकर्षित गर्ने काम पनि गर्छन् भनिन्छ नि त। पुरुषहरू चाहिँ महिलाप्रति धेरै आकर्षित हुने, महिलाले भनेपछि जे पनि गर्न सक्ने स्थिति पनि छ नि त। अब त्यसको बारेमा चाहिँ मलाई लाग्दैन होइन, हजुरले भने जस्तो। अब महिला र पुरुष, महिला मात्रै होइन नि, यो आकर्षण भने त महिलासँग पनि हुन्छ भने पुरुषसँग नि हुन्छ नि, होइन र? अनि त्यसमा चाहिँ महिलाले आकर्षित गरी भनेर त्यो जुन खालको कुरा भन्नु त एकदमै गलत हो नि। अब महिलाको लागि जे पनि गर्ने पुरुषहरू पनि निकै छन् नि त यहाँ। अब त्यसमा महिलाको दोष के त? कुनै महिलाको लागि कुनै पुरुषले जे पनि गर्न तयार हुन्छ भने त्यसमा महिलाको दोष के त? त्यहाँ त विभेद नहुने भयो नि त फेरि। होइन, विभेदको कुरा होइन नि, पुरुषको लागि गर्ने पनि त होला नि, कति हामीलाई थाहा नभएको हुनसक्छ नि त। तर आम रूपमा होइन त हाम्रो नेपाली सोसाइटीमा होइन, म मान्दिनँ यो कुरा। हजुरले भनेको कुरा कस्तो भने यसले के दर्शाउँछ भने हामी जुन मेन्टालिटीमा बसिरहेछौँ नि, हामीले के सोच्छौँ भन्ने कुरा मात्रै दर्शाउने हो कि। हजुरले जे बोल्नुभयो हजुरले मात्रै बोल्नु भएको छैन, हजुरले एउटा आम पुरुषको, हजुरको वर्गको पुरुषले कुनै कुरालाई कसरी सोच्छ भन्ने कुरा हजुरले दर्शाइराख्नु भएको छ कि। अब यो चाहिँ कस्तो हुन्छ भने त हजुरहरूको सोच हुनसक्छ, मेबी म हजुरलाई दोष दिदिनँ यो कुरामा। जस्तै एक उदाहरणको लागि हामीले 100वटा काउन्ट गरौँ, 100वटा अफेयरको काउन्ट गरौँ, 100वटा अफेयरमा 95 भन्दा माथि चाहिँ पुरुषले महिलालाई प्रपोज गर्नुपर्ने र 5%ले मात्रै महिलाले पुरुषलाई गरेको पाइन्छ नि त। त्यो त त्यसमा महिलाको के दोष भयो त? फेरि त्यसमा त महिलाहरूको लागि त कम्पिटेटिभ एडभान्टेज भयो नि त। होइन त्यो होइन, त्यो त तपाईँको जहाँ पनि छ नि, तपाईँको प्रकृतिमा नै तपाईँको भाले र पोथीको रिलेसन हेर्ने हो भने नि त्यो खालको त जहाँ पनि देखिन्छ नि, देखिँदैन र? भालेले पोथीलाई आकर्षित गर्नको लागि विभिन्न क्रियाकलापहरू गर्ने त तपाईँको हामी इभन प्रकृतिमा भएका अन्य जनावरहरूमा पनि देखिन्छ नि। यो त एकदम नेचुरल कुरा भयो भने यसमा फेरि महिलालाई ल्याएर जोड्नु पर्ने अथवा उनीहरूको आचरणमा ल्याएर जोड्नु पर्ने। धेरै मानिसहरूको चाहिँ के बुझाइ छ भने यो फेमिनिस्ट मुभमेन्टको नाममा चाहिँ महिलाहरूले पुरुषको भाग खोजिरहनु भएको छ भन्छ नि त। होइन, अब कस्तो भाग, पुरुषको भाग भने के, महिलाको भाग भने के? अब कुनै ठाउँमा गएर ल भन्नु न, पोलिटिक्समा 100मा 100% पुरुष बस्नुपर्छ भन्ने चाहिँ के कहीँ लेख्या छ र? त्यो भाग हो र? त्यो प्रधानमन्त्रीको पद त पुरुषको भनेर भाग हो, अथवा अन्य जहाँ पनि पुरुष बसिराख्नु भएको छ यो पुरुष मात्रै बस्नुपर्छ भन्ने खालको त भाग हो र त्यहाँ लेखिएको छ। त्यो त हाम्रो कन्सेप्ट हो कि। यसले के देखाउँछ भने समग्रतामा महिला आन्दोलन अथवा फेमिनिस्ट मुभमेन्ट अथवा फेमिनिस्टहरूलाई हेर्ने एउटा पुरुषको दृष्टिकोण मात्रै देखाउँछ कि हजुर जे बोलिराख्नु भएको हजुर मात्रै बोल्नु भएको छैन। त्यो चाहिँ एकदम गलत हो, किनभने कहीँ पनि यस्तो छैन कि यो पुरुषले मात्रै गर्न सक्ने। यसैले त चाहियो नि फेमिनिस्ट मुभमेन्ट, होइन कि पुरुषले मात्रै गर्न सक्ने होइन कि यो महिलाले पनि गर्न सक्छन् भन्ने सामान्य अर्थमा यही कुरा बुझाउने हो नि हामीले। तर बेला बेलामा महिलाहरू पनि पुग्ने गर्नु भएको छ नि त सर्वोच्च पदहरूमा। जस्तै अहिले राष्ट्रपति हुनुहुन्छ, प्रधान न्यायाधीश हुनुभएको थियो सुशीला कार्की, अनि सहमुख हुनुभएको थियो। हजुर,
महिलाहरू पनि पुग्दै नपुगेको त होइन नि त। होइन, पुग्नै त्यहाँ त पर्ने हो। मान्छेहरूको क्षमताले पनि हो उहाँहरूको इफोर्टले पनि काम गर्ला। हो एक्ज्याक्टली, क्षमता इफोर्टले काम गर्ने हो। अनि किन चाहिँ यहाँ पुरुष मात्रै पुग्नुपर्ने, महिलाहरूले भाग खोजे भन्ने चाहिँ किन प्रश्न आयो त? क्षमता र एफोर्ट भन्ने कुरा त फिमेलमा नै हुनसक्छ नि, सक्दैन र? हामी जन्मिँदा केही महिला र पुरुषको हेर्नु न, तपाईँ एकदम सामान्य बुझाइमा महिला र पुरुष जन्मिँदाखेरि केही शारीरिक अङ्ग मात्रै फरक लिएर जन्मिने हो नि, हो कि होइन? तर ऊ म्याच्योर हुँदासम्म हाम्रो सोसाइटीको, हाम्रो सोसियलाइजेसनले एउटा पुरुषलाई कस्तो बनाइसकेका हुन्छ, एउटा महिलालाई कस्तो बनाइसकेका हुन्छ कि मानसिक र शारीरिक रूपमा नै कति भिन्नता बनाइसकेका हुन्छ नि त। त्यो के समाजले बनाउने हो नि? भनेपछि चाहिँ हामीले सुधार्नु पर्ने कहाँ? यही पोइन्टमा हो, यही समाजमा हो, यही सामाजिकरणमा हो। सुधार गर्नुपर्ने त यही समाजमा रहेछ नि त। गल्ती महिला र पुरुषको शारीरिक भिन्नतामा छैन, गल्ती हाम्रो समाजको सामाजिकरणमा छ भनेर बुझाउन सक्ने हो। भिन्नता त त्यहीँनिर छ। महिलाहरूमा चाहिँ सुपर पावर छ भनेर भनिन्छ। जस्तै ऐतिहासिक रूपमा हेर्दाखेरि हिन्दूहरूको यो महाभारत रामायण पनि महिलाकै कारणले गर्दाखेरि घटना घटेको पनि भनिन्छ नि त। अब यो यहाँले यो पौराणिक कुराहरू चाहिँ कतिको अध्ययन गर्नुभएको छ? होइन, मैले अब महिलाको कारणले भनेर कसरी भन्यो मलाई थाहा छैन त्यो। होइन, अब सुपर पावर भन्नेको अर्थ यो होइन, यो हो कि हामी हजुरले पुरुष सक्षम छन्, पुरुषहरू त्यहाँ जान्छन् अथवा उनीहरू पुगिरहेछन् भन्ने ठाउँमा महिलाहरूको पनि उत्तिकै छ भन्न खोज्या हो कि त्यति देखाउन खोज्या हो। हामीले बुझाउन खोजेको पनि त्यति नै हो। सुपर पावर भनेर कुनै गणेशको पावर छ भन्न चाहिँ त्यो पौराणिक कहानी मात्रै हो। मेल र फिमेलमा केही शारीरिक भिन्नता छ, त्यहाँभन्दा अरू भिन्नता भने समाजले देखाउने हो। त्यही खाडल पूर्णको लागि नै हामी यो फेमिनिस्ट मुभमेन्टलाई लिन सकिन्छ, सिम्पल एकदमै सहज तरिकाले बुझ्दा। अब यहाँहरूको अपेक्षा चाहिँ कुनै पनि पुरुषको क्रियाकलापहरूमा कस्तो खालको भइदिए हुन्थ्यो भन्ने चाहिँ अपेक्षा हुन्छ नि? अब अपेक्षा भन्नाले अब अपेक्षा पनि किन राख्नु र? होइन, पुरुषसँग किन अपेक्षा राख्छ? हामीलाई यो समाजमा बसिसकेको छ, अब बसिएछ भने पुरुष र महिला हरेक कुरामा बराबर हुन् होला। केही शारीरिक भिन्नता होला जसको कारणले केही शारीरिक अवस्थाहरूमा, केही रोलहरूमा, केही भूमिकाहरूमा भिन्नता आउला। तर त्योभन्दा बाहेक उनीहरूको आर्थिक, सामाजिक अथवा राजनैतिक पदमा पुरुष र महिलाको बिचमा विभेद नहोस् भन्ने हो। देखाउन अथवा बुझाउन खोजेको नै यति मात्रै हो। शारीरिक भिन्नताको कारण अरू क्षमतामा प्रश्न उठाउँदै उनीहरूको बिचमा विभेद नहोस् भन्ने। जस्तै अहिले पनि धेरैवटा घटनाहरू हाम्रो समाजमा देख्न सकिन्छ। बलात्कारको घटनाहरू पनि निकै आइसक्यो। त्यसमा राज्यले पनि त्यति धेरै कारबाही गरेर रिजल्ट ल्याउन सकेको अवस्था देखिएन। यो समग्र कुराहरू चाहिँ सरकारमा महिलाहरूको प्रतिनिधित्व नभएको कारणले गर्दाखेरि महिलाहरूको इस्युको सम्बोधन नभएको जस्तो यहाँलाई लाग्छ कि लाग्दैन? अब यस्तो समाजमा घट्ने घटनाहरू, कतिपय घटनाहरू र फेरि तपाईँको पदमा पुग्ने महिलाहरू अथवा नभएको भन्ने कुरा फरक कुराहरू हो। होइन, राजनीतिक तवरमा महिलाहरू त्यहाँ पुग्दैमा समाजमा यस्ता घटनाहरू अथवा पावर हुँदैमा यस्ता घटनाहरू घट्दैन भन्ने त होइन नि त। होइन, उहाँहरू महिलाहरू पनि पुग्नुपर्छ, त्यसले समानता देखाउँछ। तर समाजमा यस्ता घटनाहरू घट्नुको अगाडि पछाडि के कारण छन् अथवा राज्यले कस्तो खालको नियम कानुनहरू ल्यायो भन्नेसँग रिलेटेड हुन्छ। अथवा हामीले समाजमा हाम्रा बालबच्चाहरूलाई कस्तो कुराहरू सिकाइरहेका छौँ अथवा उनीहरू किन यस्तो हिंसामा परिरहेछन्, उनीहरूलाई यस्तो हिंसाबाट जोगाउनलाई हामीले के कस्तो कदम चालिएको छ, व्यक्तिगत रूपमा पनि के कस्तो कदम चालिएको छ र राज्यले पनि कस्ता कदमहरू चालेका छन्, नियम कानुनहरू कस्तो बनाएको छ, त्यहाँभित्रका व्यवस्थाहरूले कसरी यो यस्ता घटनाहरूलाई निर्मूलीकरण गर्नको लागि कस्ता कस्ता तपाईँको उपायहरू अपनाएको छ भन्नेसँग हामी जोड्न सकिन्छ। अब यसलाई समाजमा घट्ने घटना र बलात्कारका घटना र पोलिटिकल पावरमा वुमेनहरूको यसैसँग चाहिँ जोड्न मिल्दैन होला। किन यो कारबाही नभएको जस्तो लाग्छ तपाईँलाई? बलात्कारको मुद्दामा कारबाही नभएको भन्ने पनि होइन। होइन, कतिपय अवस्थामा थाहा भएको अवस्थामा, अपराधी पत्ता लागेको अवस्थामा कारबाही भएको छ। तर मुख्य जड
स्टिल हाम्रो मेन्टालिटी के छ भन्ने कुरा हो कि हामी भिक्टिम ब्लेमिङ सोसाइटी भन्छु म। भनेको जो पीडित छ महिला र पुरुषको एउटा भिन्नता त्यहाँनिर देखिन्छ कि जो पीडित छ उसैलाई नै हामी के गर्छौँ, उसैलाई प्रश्न गर्छौँ। ऊ आफूले चाहिँ त्यहाँबाट त्यस्तो हिंसा नपरेको कुराहरू प्रमाण जुटाउनलाई त्यो पीडितलाई हामी लगाउँछौँ कि उसैले नै विभिन्न लाछनाहरू खोप्न परिरहेको हुन्छ। त्यसले गर्दाखेरि पनि के हुन्छ, जसले पीडा दिइरहेछ उसमा मनोबल बढिरहेको हुन्छ। मेन कुरा हामी त्यो पीडितलाई नै हामीले कसरी उनीहरूलाई जोगाउने अथवा उनीहरूलाई कसरी संरक्षण गर्ने भन्नेतिर हामी लागिएको छैन। त्यसैले सोसाइटी पनि अब कतिपय अवस्थामा यस्ता घटनाहरू बाहिर पनि आउँदैनन्, किन भन्दा बेइज्जतीको डर हुन्छ नि त। फेरि जसले पीडा खप्या छ उसैलाई नै बेइज्जत हुने डर हुन्छ कि फेरि। भनेपछि हाम्रो सोसाइटीको हाम्रो मेन्टालिटी के छ भनेर यसले देखाउँछ। यहाँलाई लाग्दैन कि यस्तो घटनाहरू घटिरहनुमा विरोध कम नभएको कारणले गर्दाखेरि, यहाँहरूको दबाब नपुगेको कारणले गर्दाखेरि झन् हिंसा बढिरहेको छ जस्तो लाग्दैन? अब कतिपय पोलिसी लेभलमा दबाबले काम गर्छ होला, तर मुख्य कुरा घटना रोक्नु हो नि त, प्रिभेन्सन हो नि त। अब घटना कसरी रोकिन्छ त? कुनै अपराधीलाई फाँसी दिँदैमा अथवा उसलाई जेल सजाय अथवा उसलाई कडाभन्दा कडा सजाय दिँदैमा अथवा एकदमै कडा नियमहरू लागू गर्दैमा अपराधीलाई त्यस्तो खालको दण्डित गर्दैमा घटना रोकिन्छ भन्ने त छैन नि। होला एउटा पार्ट, तर घटना रोक्नलाई नै हामीले प्राइमेरी फेजमा नै के कामहरू गरेका छौँ अथवा कस्तो कदम चालिएको छ भन्ने कुरा फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने प्रिभेन्सन गर्न सक्नु नै ठुलो कुरा हो। यस्ता घटनाहरू घट्नै नदिने कुरा ठुलो कुरा हो नि। त्यसैले मुख्य जोड हाम्रो यस्ता घटनाहरू घट्न नदिनलाई अथवा हामीले कसरी यसलाई त्यो फेजसम्ममा नपुग्नलाई हामीले कस्ता कस्ता कदम चाल्न सक्नुपर्छ भनेर त्यतातिर जाने हो ध्यान। दण्डित गराउनु भनेको सेकेन्डरी फेजमा हो। अनि कस्तो खालको इफोर्टहरू, कस्ता खालका कारबाहीहरूको चाहिँ अपेक्षा गर्नुहुन्छ त यहाँले? जस्तो कि अब हाम्रो कन्टेक्स्टमा हाम्रो सोसाइटीमा पछिल्लो समय घटेको बलात्कारको घटनाहरू मोर देन 80% भन्दा बेसी घटनाहरू घरभित्रैको र बालबच्चाहरू बच्चाहरूसँग जो 15 इयर्सभन्दा तलको बच्चाहरूसँग रेपको केसहरू बाहिर आइरहेको छ। अब यसलाई कहाँनिर जाने? तपाईँ स्टेट लेभलमा गएर अथवा पुलिस प्रशासनलाई गएर तपाईँ विरोध गरेर अपराधीलाई दण्डित बनाउनुहुन्छ अथवा घटना कम गराउनलाई तपाईँले केही विरोध गर्नुहुन्छ, तर त्यसले त्यो घरभित्रको समस्या समाधान गर्छ कि गर्दैन कि? कतिपय घटना त घरभित्रै घरकै मान्छेले गरेको पनि छ। त्यो अवस्थामा तपाईँको राज्य अथवा पुलिस प्रशासन भनेको घटना घटिसकेपछि जाने हो नि त। अब के गर्नु त? हामीले के काम गर्नु पर्यो त यो घटनालाई कम गर्नको लागि? हाम्रोमा हामीले बालबच्चाहरूलाई यौन दुर्व्यवहारको बारेमा शिक्षा दिएकै छैनौँ, थाहा पनि हुँदैन। तपाईँको घरभित्रै एउटा मामाले एउटा हजुरबा पर्नेले उनीहरूलाई यौन दुर्व्यवहार गर्दै कसरी बलात्कार गर्दासम्म पनि त्यो कुराहरू बलात्कार पछि मात्रै बाहिर आउँछन्, तर दुर्व्यवहार गर्दाखेरि ती कुराहरू बाहिर आउँदैनन्। यदि हामीले दुर्व्यवहारकै कुरा बाहिर निकाल्न सकेको भए सायद बलात्कारसम्म पुग्थेन होला। अब त्यो बालबच्चाहरूलाई किन दुर्व्यवहारको बारेमा थाहा छैन, किन बोल्दैनन् त उनीहरू भन्दा सायद उनीहरू आफूलाई दुर्व्यवहार भइरहेछ भनेर थाहा नहुन सक्छ। हामीले शिक्षा दीक्षा नदिएको नै हुनसक्छ नि। म माथि यस्ता कुराहरू अथवा यस्तो टचिङहरू यस्तो व्यवहारहरू भइरहेछ त्यो गलत छ भनेर त्यो बच्चाहरूलाई थाहा नहुनसक्छ। तपाईँको यो केसमा म आफै पनि कहिलेकाहीँ स्टुडेन्ट्सहरूसँग, ब्याचलर पढ्ने स्टुडेन्टसँग, +2 पढ्ने स्टुडेन्ट्सहरूसँग पनि कहिलेकाहीँ उनीहरूको कुराहरू बुझ्ने कोसिस गर्छु कि अनि कस्तो छ उनीहरू प्रायःजसो यस्ता खालका हिंसामा कहिले न कहीँ भोगिसकेका हुन्छन् र उनीहरूलाई सोद्धाखेरि किन भन्दाखेरि बाहिर भन्दा उनीहरूलाई एउटा डरको भावना, कसैले केही भनिहाल्छ कि मेरो कुरा सुन्दैन कि, अथवा कतिपयलाई त यो यस्तो खालको व्यवहार भनेको दुर्व्यवहार हो भनेर थाहा नभएको कुराहरू उनीहरूले सेयर गरिराख्छन्। भनेपछि त हामीले हाम्रा बालबच्चाहरूलाई यस्तो खालको अथवा यस्ता खालका क्रियाकलापहरू दुर्व्यवहार हो भनेर सिकाएकै छैनौँ। स्कुल लेभलमा अथवा भन्नु न तपाईँको त्यो खालको बच्चाहरूलाई अथवा त्यो लेभलको बच्चाहरूलाई सिकाउन जरुरी छ। दुर्व्यवहारबारे सचेतना जगाउन जरुरी छ, उनीहरूको कुरा सुन्न जरुरी छ। त्यो लेभलसम्म हामी पुग्नुपर्छ। यो बलात्कारको घटनाहरू चाहिँ यो सेक्स एजुकेसन नभएको कारणले गर्दाखेरि सेक्स एजुकेसन भन्दा पनि दुर्व्यवहारको बारेमा हामीले बच्चाहरूलाई सिकाउन नसकेपछि दुर्व्यवहार तपाईँको बलात्कारको घटनाहरू घरभित्रैका घटनाहरू कति पछि बाहिर आउने हो नि त। दुर्व्यवहार हुँदै तपाईँको सायद त्यो कुनै पनि केस एकैचोटि बलात्कार भन्नुभन्दा अगाडि दुर्व्यवहारसँग जोडिन्छ होला।
यदि दुर्व्यवहार हुँदैन हामीले थाहा पाएर बच्चाहरूको कुरा हामीले सुन्न पाएको भए बलात्कारसम्म पुग्ने थिएन। त्यसैले हामीले त्यो स्टेपमा नै हामी पुगेका छैनौँ कि हामीले हाम्रो बच्चाहरूको कुरा सुन्ने अथवा उनीहरूलाई दुर्व्यवहारको बारेमा सिकाउनेसम्म हामी पुगेका छैनौँ। प्रिभेन्सनतिर हामी लागेका छैनौँ। हामी घटना घटिसक्छ त्यसपछि अपराधीलाई दण्डित गर अथवा त्यसलाई यसरी सजाय देऊ भनेर हामी विरोध गर्न जान्छौँ। तर हामीले यसलाई प्रिभेन्सन यसरी गर्नुपर्छ है भनेर हामी हाम्रै घरभित्र पनि यस्ता कुराहरू लागू गरेका छैनौँ। हाम्रो बच्चाहरूलाई स्कुलमा तपाईँको कलेजमा हामी कुराहरू सिकाइरहेका छैनौँ। भनेपछि हामीले सबैभन्दा पहिला चाहिँ शिक्षाबाट उनीहरूलाई दुर्व्यवहारको अथवा आफ्नो बच्चाको कुराहरू सुन्न सक्नु पर्यो। अहिले भइरहेको हामीहरूको यो शिक्षा प्रणाली छ, मान्छेहरूले पढिरहेको छन् 1 कक्षादेखि 12 क्लाससम्म, त्यस पछाडि माथिल्लो लेभलमा पनि मान्छेहरूले पढिरहेका छन्। यो पर्याप्त छ कि छैन? होइन, हामीले सिकाउने बच्चाहरूलाई सिकाइमा के कुराहरू सिकाइन्छ भन्ने कुरा हो होइन। स्कुलमा गएर पढ्ने भनेको कुरा तपाईँको जीवन उपयोगी कुराहरू कस्ता कस्ता कुराहरू हामी सिकाइन्छ, डेली लाइफमा हुने कुराहरू कस्ता कुराहरू हामीले सिकाइन्छ भन्ने कुरा हो। अब हामीले सिकाइन्छ कि र हामीले सिकाएको कुरा हाम्रो डेली लाइफमा कति युटिलाइज हुन्छ भन्ने कुरा त तपाईँको देखिन्छ नै। अब त्यसैले हामीले राख्नुपर्ने शिक्षा क्षेत्रमा हुनुहुन्छ, के सिकाइन्छ त बालबच्चाहरूलाई र त्यो सिकाएको कुराहरू कतिको लागु हुन्छ अनि के कुरा चाहिँ सिकाइँदैन? अब हामी यो दुर्व्यवहारसँग लगेर जोडौँ होइन, यही महिला हिंसासँग लगेर हामी जोड्न सिकिन्छ। एउटा सानो उदाहरण दिन सक्छु म। जस्तो कि हामी असमानता भयो भनेर कराउँछौँ, तर हामीले पढ्ने 1-2 कक्षाको बच्चाहरूको किताबमा हेर्न जाने हो भने हाम्रो बच्चाहरूलाई हामी के सिकाइन्छ, मेरो बुबा घरको मुली हुनुहुन्छ, उहाँ बाहिर गएर काम गर्नुहुन्छ, मेरो आमा घरभित्रै नै यस्तो काम गरिराख्नुहुन्छ भन्नुको अर्थ के हो? असमानता हामी सिकाइरहेछौँ कि छैनौँ? किन मेरो आमा बाहिर गएर यसरी काम गर्नुहुन्छ, मेरो बुवा घरमै काम गर्नुहुन्छ, हामी त्यो किन सिकाउन सकिँदैन? कतिपय अवस्था त्यो पनि हो नि त। त्यसले गर्दाखेरि के भयो, असमानता त हामी सानैबाट सिकाइरहेका छौँ कि। अब भन्नु न, अब तपाईँको यो मेरो बाबा डक्टर हुनुहुन्छ, मेरो आमा नर्स हुनुहुन्छ, अघि हजुरले भनेसँग जोडियो कि जोडिएन? अनि त केटा किन नर्स हुन जान्छ त? जस्ट एउटा उदाहरण मात्रै हो कि यो भनेको। हामीले सिकाउने कतिपय पद्धति कतिपय कुराहरू यस्तैसँग जोडिएका हुन्छन् कि यिनलाई परिवर्तन गर्न जरुरी छ। मुख्य कुरा हाम्रो हिंसासँग भयो। हामीले सिकाउने दुर्व्यवहारको बारेमा हामीले बच्चाहरूलाई सिकाएछ कि छैन, हाम्रो कन्टेक्स्टमा हाम्रो किताबमा के छ, कस्तो छ, यसरी यस्तो व्यवहारहरू चाहिँ दुर्व्यवहार हो, गलत हो भनेर हामी सिकाइन्छ कि सिकाइँदैन? यदि उनीहरूले थाहा पाएन भने उनीहरूले दुर्व्यवहार हुँदैन आएर भन्न सक्छन्, सेयर गर्न सक्छन्। अब सेयर गर्ने कसलाई होला? उनीहरूको आमा होला अथवा उनीहरूको घर फ्यामिलीको नजिकको मेम्बरहरू होला। अब त्यो कुरा सुनिन्छ कि सुनिँदैन? उनीहरूले भनेर पनि सुनिन्छ कि सुनिँदैन? कतिपय अवस्थामा त मलाई यसले यस्तो गरेछ है भनेर एउटा बच्चाले भने त्यसपछि त नजान त, हाम्रो सोल्युसन त्यहाँनिर हुन्छ कि गइँदैन। अलिकति बलात्कारको कुरामा फेरि जाउँ। हाम्रो समाजको मेकअपको कारणले गर्दाखेरि चाहिँ यो घटनाहरू घटिरहेको भन्ने कुराहरू पनि आइरहेको छ नि त। जस्तै कतिपय मान्छेहरूले चाहिँ रेड लाइटको कुराहरू पनि उठाउनु भएको छ। त्यहाँ चाहिँ यो हिंसा जोडिया छ कि छैन? अब रेड लाइट एरियाको कुरा सही गलत भन्ने कुरा आफ्नो ठाउँमा बहस होला होइन। अब त्यहाँभित्रको हिंसा फेरि यहाँ बसेर हामी भन्न सकिँदैन कि, किनभने त्यही ठाउँमा गएर हामीले कतिको अध्ययन गरेका छौँ भन्ने कुरा हो। अब त्यहाँभित्रको कथा बुझ्नलाई कम्तीमा पनि म 1-2 वर्षसम्म त्यहीँभित्र गएर त्यही व्यक्तिहरूसँग भिजेको हुनु पऱ्यो कि होइन। अब सामान्य हेर्दाखेरि देखिन्छ नि, हामी कहिलेकाहीँ युट्युबहरूबाट रौदा हेर्दाखेरि 13-14 वर्षको बच्चाहरू पनि यस्तो काममा लागेको देखिन्छ। त्यो हिंसा हो कि होइन? होइन, अब 18 वर्षभन्दा मुनिको नाबालिग भनिन्छ, तर हामी मजाले युट्युबहरूमा 13-14 वर्षको बच्चाहरू तपाईँको रत्नपाकतिर उसमा त युट्युबमा देखिन्छ कि। त्यसले नै देखाउँछ कि त्यो हिंसा हो कि होइन। त्यहाँभित्र गएर देश स्टडी त गरेको छैन, गरेको छैन मैले, तर कतिपय पत्रपत्रिकामा आउने कुराहरू घटनाहरू अथवा युट्युबमा देखाइने त्यो दृश्यहरूले चाहिँ त्यहाँभित्रको त्यो कहाली लाग्दो अवस्था चाहिँ देखिन्छ। यो अर्को भनेको नेपाली सोसाइटीमा प्रिम्यारिटल सेक्स पुरुषहरूले चाहिँ
गर्दाखेरि खासै फरक नपर्ने, तर महिलाहरूको चाहिँ थाहा भयो भने त्यसले चाहिँ बवालै हुने खालको पनि स्थिति छ नि त। यस्तो यो चाहिँ यो फेमिनिस्ट मुभमेन्टमा आएर जोडिन्छ कि जोडिँदैन? अब यो चाहिँ कस्तो हुन्छ भने सोसाइटीको एउटा समाजको संरचना परिवर्तन हुँदै जाँदाखेरि यस्ता कुराहरूमा पनि सोचमा परिवर्तन आउँछ। तपाईँ अहिले हामी काठमाडौँमा बस्छौँ अथवा कुनै एडभान्स सिटीमा अहिले पढे लेखेको जमातहरू बस्ने सिटीमा अथवा यस्तो व्यस्त सहरमा हामीलाई कोही लिभिङ टुगेदरमा बसेको छ अथवा कोही अफेयरमा छ भने त द्याट्स सिम्पल के। सिम्पल छ कि छैन? अहिले मलाई त सिम्पल लाग्छ, किनभने हामी देखिराखिएछ। तर यही कुरा कुनै एकदमै अलि ट्रेडिसनल सोसाइटीमा गएर यो कुरा राख्दा त त्यो त एकदम बवाल जस्तो हुन्छ नि होइन, एकदमै त्यो भयानक जस्तो सुनिन्छ कि। त्यसैले अब नेपाली सोसाइटी भनेको के हो? काठमाडौँ पनि नेपाली सोसाइटी हो, कुनै एउटा ट्रेडिसनल ठाउँ पनि नेपाली सोसाइटी हो। अब कुन कुरा कहाँ लगेर जोड्ने कि तपाईँले? चेन्जेस यहाँ चेन्जेस भयो। यहाँ त एउटा समाजशास्त्री पनि हुनुहुन्छ, यो प्रिमेरिटल सेक्स चाहिँ गलत हो कि महिलाले गरेको प्रिमेरिटल सेक्स मात्रै गलत? अब यस्तो पुरुषले मात्रै गर्ने भन्ने कुरा नि हुँदैन, यसमा दुवैजना जोडिने भएको कुराले गर्दाखेरि अब हाम्रो सोसाइटीले महिलालाई लिएर पुरुषले मात्रै पुरुषको कुरा थाहा भयो भने चाहिँ कतिपय ठाउँमा त गर्वको विषय रहला, महिलाको विषय थाहा भयो भने त इज्जत जाने कुरा रहला नि त। अब यस्तो हाम्रो जस्तो सोसाइटीमा अब मान्छेहरूलाई धेरै चासो भनेको एउटा पैसाको, अर्कोको व्यक्तिगत जीवन र सेक्सको बारेमा नै हुन्छ होइन हामी बस्ने सोसाइटीमा। त्यसैले हामीलाई त्यस्तो कुराहरू चाहिँ एकदम भयानक लाग्ने हो होइन। अब त्यही माथि पनि पुरुषले गर्दाखेरि सही, महिलाले गर्दाखेरि गलत लाग्ने भन्ने कुरा त यो एकदमै देखिराखेको भोगिराखेको हो। तर फेरि आएर जोड्दाखेरि अब चाहिँ त्यही कन्सेप्ट छ जस्तो मलाई लाग्दैन। अब हामीहरू पनि मेरो छोराले अथवा मेरो छोरीले विवाहभन्दा अगाडि कसैसँग अफेयर राख्छ अथवा रिलेसन राख्छ भने म त्यति ठुलो टाउको दुखाउनु पर्ने अवस्था चाहिँ म देख्दिनँ। त्यसो भए यहाँको विचारमा प्रिमेरिटल सेक्स चाहिँ गलत होइन? होइन। अब यो किन गलत होइन? फेरि अब यसको तपाईँको पहिला विवाह कति वर्ष हामीले नै गर्दाखेरि तपाईँको विवाह बारी 18 पारी भनेर सुनिन्थ्यो कि कहिलेकाहीँ रेडियोमा बज्ने न्युज। त्यो भनेको त्यो बेलामा विवाह बारी भनेको 18 वर्षभन्दा अगाडि नै गरिदिन्थे भन्ने हो कि बाल विवाह। त्यो कन्सेप्टमा छिटै विवाह हुन्थ्यो, सायद यस्ता सम्बन्धहरू एकदमै भयानक देखिन्थ्यो। अब अहिले त विवाह गर्ने उमेर पनि त केटाकेटीले आफैले चुज गर्न थाले र विवाह कोसँग गर्ने भन्ने कुरा आफैले चुज गर्न थाले भनेपछि अब यसलाई एकदमै ठुलो भयानक इस्यु बनाएर त साध्य छैन। अब पहिला विवाह गर्ने 15 एज थियो भने अहिले 30 भन्दा पारी पुगिसकेको छ भने अब यो बिचको ग्यापमा चाहिँ उनीहरूको फिजिकल निड्सहरू उनीहरू पुरा गर्छन् भने त्यसलाई एकदमै भयानक रूपमा लिनुपर्ने चाहिँ म देख्दिनँ। कतिपय मानिसहरूको चाहिँ विवाहित होस् या अविवाहित जोडीहरू भनौँ, पुरुषहरूले चाहिँ आफ्नो यो निड्सहरू चाहिँ एक्सप्रेस गर्न सकिहाल्ने, उहाँहरू चाहिँ एक्सप्रेसिभ हुने, महिलाहरू चाहिँ त्यो गर्न नसक्ने, त्यसको कारणले गर्दाखेरि कतिपय महिलाहरू चाहिँ डिप्रेसनमा पनि गएको भनेर भनिन्छ नि। यो समाजशास्त्री आँखाबाट यहाँले के देख्नुहुन्छ? अब मैले चाहिँ देखाएको छैन होइन यो कुरा होइन। फिजिकलनेस महिला होस् पुरुष होस् आफ्नो आफ्नो तरिकाले पुरा गरेकै हुन्छन् होइन। अब हाम्रो मैले भने नि यो हजुर जे बोलिराख्नु भएको छ त एउटा पुरुषको आँखाले देख्ने कुराहरू हो कि एउटा मेन्टालिटीको कुरा हो। तर महिला त्यही रिलेसनको कारण डिप्रेसनमा गएछ भनेर कसले अध्ययन गरेछ? किन हामी यत्तिकै भनेका छौँ? हामीसँग कुनै त्यस्तो खालको डाटा छ त? छैन नि। छ कोही त्यस्तो खालका रिसर्च गरेर पब्लिस भएका कुनै डाटा छ? आम मानिसहरूले त यस्तै भन्ने गर्छन् नि। यही आम मानिस भनेकै तपाईँ हामी हो नि त। यसले हाम्रो मेन्टालिटी देखाएको छ कि हामी कुनै अध्ययन गर्दैनौँ, केही गर्दैनौँ, अनि हामी चाहिँ के गरिदिन्छौँ अगाडिपट्टि कुनै महिलालाई, स्पेसल्ली महिलालाई नै टार्गेट गरेर कतिपय कथित कुराहरू बनाइदिन्छौँ कि एकदमै त्यो पुरुष मेन्टालिटी के यससँग जोडिन्छ नै। तपाईँ मात्रै होइन, तपाईँ जस्तै एउटा वर्गले नै सोच्ने कुरा नै यही हो कि प्रश्न गर्ने कुरा पनि यही नै हो। यो प्रश्न हजुरले मात्रै होइन मलाई गरे, प्रायः जसोले मेरै साथीहरू हुनुहुन्छ उहाँहरू पनि यही खालको मेन्टालिटीबाट हुन्छ। उहाँहरूले पनि गर्ने प्रश्न म भन्छु कहाँ छ अध्ययन गरेका छौ?
केमा छ त्यस्तो लेखेको कुरा? त्यो आम मानिसको बुझाइ नै गलत हो त्यसो भए। बुझाइ गलत, महिला पनि होइन, त्यो कति दृष्टिकोण हो। हरेक कुरा जो भालेबाज भन्छ नि, अब यो एक्ज्याक्टली म त्यति धेरै बिलिभ त गर्दिनँ, तर भालेबाज भन्ने कुरा यहीँनिर देखिन्छ कि उसलाई एकदम सहजै यो नपाएर यस्तो भयो होला। पुरुषले गर्नु हुने महिलाले गर्दा त्यो प्रश्न नै आयो नि त, जुन प्रश्न आयो पुरुषले गर्दाखेरि चाहिँ ओके, महिलाले गर्दा यहाँनिर गलत भने जुन प्रश्न आयो त्यही नै भालेबाजको त्यो देखाउने कुरा हो कि। केही वर्ष अगाडि कृषि वैज्ञानिक मदन राईले आफ्नो यौनको विषयमा विभिन्न खालको फरक टिप्पणी विचारहरू राख्नु भएको थियो। उहाँले भन्नुभएको थियो कि यो महिला र पुरुषहरूको विवाह हुनु नै जरुरी छैन, एकचोटिमा एकजनासँग रिलेसनसिपमा बस्ने हो, सबै समस्याको जड चाहिँ गएर यौनमै जोडिन्छ भनेर उहाँले भन्नुभएको थियो। त्यसमा यहाँ सहमत हुनुहुन्छ कि? अब यस्तो त्यो उहाँको कुरा होला होइन, प्राकृतिक रूपमा नै कतिपय कुराहरू तपाईँको हाम्रोमा मात्र होइन, जस्तो कि समाजमा बसिसकेपछि मान्छे त्यहाँभित्रका सामाजिक संस्थासँग जोडिन्छ होइन। अब सामाजिक संस्था के हुन्? विवाह भयो, हाम्रो नातावाद भयो। उहाँले भने जस्तो एउटा विवाह हाम्रो मात्रै होइन, जुनसुकै सोसाइटीमा पनि हामी यो एकजना पुरुष एकजना महिलासँग बिहा गर्ने एउटा चाहिँ पोलिगामी भन्छौँ हामी, त्यसमा चाहिँ सम्भव छ त? उहाँले भने जस्तो उहाँले त भन्नुभएको छ कि मल्टिपल पार्टनरसँग पनि रिलेसनसिप राख्न सक्नुहुन्छ तर एकैचोटि होइन भन्नुभएको छ। हो, मेबी त्यो उहाँको कुरा हो, तर हामी जुन समाजमा बस्छौँ, समाजका नियमभित्र अथवा तपाईँको सामाजिक संस्थाका नियमभित्र बसिसकेपछि त्यस्ता कुराहरू लागू हुँदैन नि। हुन सक्लान् अप्सनल केस, एउटा व्यक्तिगत इच्छा अथवा व्यक्तिगत सोच अनुसारको फरक होला, तर विवाह बन्धनमा एउटा श्रीमान श्रीमती भएर त्यो विवाह नामक सामाजिक संस्थामा इन्भल्भ भइसकेपछि त्यस्ता कुराहरू भन्दै अथवा त्यस्ता कुराहरू गर्दै हिँड्नु सम्भव हुँदैन कि, त्यो नियमभित्र पर्दैन। तपाईँ सामाजिक प्राणी हो र तपाईँ समाजमा बसिसकेपछि विभिन्न सामाजिक संस्थामा जोडिनुहुन्छ र त्यो संस्थामा जोडिएपछि तपाईँ त्यसका नियम पालना गर्नै पर्छ। यो एक्स्ट्रा म्यारिटल अफेयर चाहिँ नेपाली समाजमा त्यति राम्रो मानिँदैन। अब राम्रो नेपाली मात्रै होइन, सायद कहीँ पनि मानिँदैन होला, जहाँ विवाहलाई एउटा सामाजिक संस्था र विवाहलाई एकदमै लिगल संस्थाको रूपमा मानिन्छ त्यो ठाउँमा एक्स्ट्रा म्यारिटल अफर कहीँ पनि राम्रो मानिँदैन होला। कुनै मान्छेले त्यहाँभित्र बसेर पनि इलिगली अथवा उसले आफ्नो इच्छाका कुराहरू गर्लान्, तर ऊ खुलेर आएर त्यसरी कुराहरू गर्दैन के, गर्छ त त्यो नियममा त बस्नै पर्यो नि, होइन भने त्यो संस्थाभित्रका नियम भत्काएपछि त्यहाँभित्र फेरि अर्को रिस्ट्रक्सन आउँछ। त्यसैले म विवाह बन्धनमा बस्छु, म एउटा परिवार बनाएर बस्छु अनि म फेरि यस्तो गर्छु भनेर नि त खुल्ला त भन्नु सकिँदैन नि त। भित्रभित्र के गर्छौँ त्यो एउटा व्यक्तिगत आचरणभित्र पर्ने कुरा हो। तर धेरै मानिसहरूले यस्तै क्रियाकलाप गरेर समाज भाँडिँदै गएको भन्ने पनि धेरैको बुझाइ छ नि। अब यस्तो समाज भाँडिएको भन्ने मलाई लाग्दैन। समाज कहाँ भाँडिएको छ, कसरी भाँडिएको? तर यो आम ट्रेन्ड बनिरहेको छ नि त। होइन, अब व्यक्ति एक्स्ट्रा म्यारिटल अफेयर त अहिले हाम्रो समाजको समस्या होइन र? होइन, अब यसलाई समस्या भन्ने कि सल्युसन भन्ने के? एक्स्ट्रा म्यारिटल अफेयर चलाएर कोही व्यक्ति एकदम वैवाहिक उसको आफ्नो जीवन पनि सफलतापूर्वक राखिरहेको छ नि त। त्यो त व्यक्तिको इच्छा अनुसारको कुरा हो नि, होइन? उसले डिस्ट्रोय गरेको त छैन नि, यता आफ्नो म्यारिड लाइफ पनि ब्यालेन्समा राखेको छ, अब उता अफेयर अब उसको विभिन्न निड्सहरू हुन्छ, त्यसलाई चाहिँ उसले यता डिस्ट्रक्सन नगरिकन त्यता राखिरहेछ भने त त्यसलाई अब समाज भाँडेको त कसरी भन्ने र? कसैले परिवारलाई पनि मिलाएर एक्स्ट्रा म्यारिटल रिलेसनसिप राखेको छ भने त गलत भएन रहेछ। अब विभिन्न व्यक्तिको आफ्नो इच्छा हुन्छ होला, आफ्नो विचार बुझाइ हुन्छ होला, होइन? अब त्यसलाई कसरी गलत भन्ने कि? गलत र सही भन्ने कुरा तपाईँको सामाजिक मुद्दाहरूमा ठ्याक्कै सधैँ एउटै हुँदैन कि, विभिन्न त्यो चरण पार गर्दै गइसकेपछि त्यस्ता कुराहरूमा हेर्ने दृष्टिकोण परिवर्तन हुने हो। अब हिजो भनौँ न, अब हामीले पढ्ने हिजो महिलालाई हेर्ने दृष्टिकोण हिजो कस्तो थियो आज त्यस्तै छ त छैन नि। जब यसमा परिवर्तन आयो भने अन्य इस्युमा नि त परिवर्तन आउँछ। अब यसलाई सही र गलत भनेर तपाईँले र मैले भनेर हुने कुरा होइन। त्यो जसले गरिरहेछ उसलाई त्यो सही नै लाग्छ, कम्फर्टेबल लाग्छ, ऊ आफ्नो लाइफ आफ्नो तरिकाले बाँचिरहेछ भने तपाईँ म भएर यस्तैले यहाँ गलत गरिस् भनेर पोइन्ट आउट गर्ने चाहिँ को हुन्छ र? विभिन्न आयामबाट विभिन्न व्यक्ति। तर उहाँहरूको अर्को पार्टनर
जसलाई थाहा हुँदैन हजुर उहाँहरूले त आफू अन्याय परेको महसुस गर्नुहुन्छ नि त आफूलाई थाहै छैन धोका भने- दिएको भन्ने पनि होइन, अब- त्यो कुरा त एक न एक दिन त रिभिल भइहाल्छ गएर अब रिभिल भएको बेलामा कुनै न कुनै एउटा बाटो निस्किन्छ के होइन अब उहाँलाई थाहै छैन अब थाहै छैन भने उहाँलाई धोका दिएको फिल कसरी हुन्छ अथवा धोका नै दिएको भन्ने कुरा पनि त कसरी भयो त्यहाँ अहिले पहिला पहिला म उदाहरण दिन्छु पहिला मेरै हजुरआमाको लागि डिभोर्स भन्ने शब्द एकदमै भयानक थियो कि थिएन डिभोर्स गऱ्यो भने उहाँ कहाँ आफ्ना छोराछोरी लिएर कहाँ जाने समाजले हेर्ने दृष्टिकोण फरक छ छोराछोरी कसरी पाल्ने दृष्टिकोण त्यो डिभोर्स भने त उहाँको लागि त एकदमै ठुलो वज्रपात थियो नि त तर अहिलेको जेनेरेसनलाई त्यो हुन्छ त डिभोर्स भनेको कुरा ऊ एउटा एकदम अनचाहे रिलेसनबाट ऊ आफूलाई मुक्ति गरेको हुनसक्छ मान्छे त्यस दृष्टिकोण त फरक भयो कि भएन आखिर डिभोर्स त हिजो पनि त्यही थियो आज पनि छ तर त्यसलाई हेर्ने दृष्टिकोण पर्सेप्सन फरक भयो नि त त्यही हो धेरै अब हामी बिस्तारै हाम्रो समाजको संरचना अनुसार बिस्तारै धेरै कुराहरूमा परिवर्तन अथवा सोच बदल्दै जाने हो कि जान्छ पनि यो भयानक लाग्ने कुराहरू बिस्तारै नर्मल हुँदै जान्छ जबसम्म कुनै पुरुषले या महिलाले आफ्नो एक्स्ट्रा म्यारिटल अफेयर लुकाउन सक्छ त्यतिन्जेलसम्म धोका दिएको होइन अर्को पार्टनरलाई अब मेबी नियममा धोका दिएको हुन्छ होला होइन तर व्यक्तिगत त्यहाँ भित्रका उनीहरूका इच्छाका कुराहरू भयो उनीहरूका समस्याका कुराहरू भएर गर्दाखेरि त सबैलाई सुन्नियो भने नि हामीले त कोही पनि गलत देखिँदैन कि तर यहाँले त इलिगल काम कुरा गरिरहनु भएको छ अब इलिगल कसरी भयो भन्छु कि म कुनै पनि एक्स्ट्रा म्यारिटल अफेयर प्रुभ भयो तपाईँको लागि भने इलिगल त डिभोर्स पनि हुन सक्छ नि त डिभोर्स इलिगल कसरी भयो डिभोर्स नराम्रो कसरी भयो होइन। जब धोका किन दिन्छ उनीहरू एउटा रिलेसनसिपमा छन् दे बोथ आर नट ह्याप्पी उनीहरू आफ्नो ह्याप्पिनेस सिक गर्दै अन्त गइरहेछन् भोलि ल हामी लेस सेपरेट आफू आफ्नो बाटो लागौँ भनेर उनीहरू त्यहाँ डिभोर्स गरेर जान्छन् भने त्यो इलिगल कसरी भयो कि होइन जस्तै त्यो कुरा प्रुभ हुन सक्यो भने त डिभोर्स त अटोमेटिकली गर्न चाहने भयो नि त एउटा पक्षले अब यस्तो डिभोर्स भयो लिगल्ली छुट्टी त्यहाँभन्दा अगाडि पनि त उनीहरू इफ दे वर ह्याप्पी त्यहाँ एकै ठाउँमा हुन्थ्यो नि त त्यहाँ ग्याप त आइसक्यो नि ग्याप आएर नै आफ्नो एउटा न एउटा बाटो लिए उनीहरू आफ्नो स्वतन्त्रता खोजे अब अफेयर गर भनेको होइन कि तर कोही व्यक्तिको विभिन्न कारणले गर्दाखेरि उसले आफ्नो घर सम्हालेर राखेर अन्त बाहिर गएर उसले रिलेसनमा बस्न चाहन्छ भने त्यहाँनिर गलत के हो भन्ने कुरा धेरै पुरुषहरूको चाहिँ टेस्ट थोरै फेरौँ भन्ने टाइपको एउटा कुराहरू हुन्छ महिलाहरूमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन अब मैले भने यस्ता कुराहरू एकदम व्यक्तिगत कुराहरू हुन् के यी कुराहरू व्यक्तिगत स्वभावसँग जोडिने कुराहरू हो अब यो मैले के सोच्छु भन्ने कुरा म सबै महिलाले यही सोच्छन् भन्ने कुरा त होइन नि त र मैले सोचेको कुरा सबै महिलाले यही हुन्छ भन्ने कुरा त म भन्न सक्दिनँ नि यी कुरा त किनभने व्यक्तिगत आचरण अनुसार अथवा उनीहरूको व्यक्तिगत स्वभाव अनुसार व्यक्तिगत रुचि अनुसार जाने कुराहरू हो कि अब मैले यही हुन्छ सबै महिलालाई यही हुन्छ भनेर मैले कसरी भन्न सक्छु अथवा सबै पुरुषहरूलाई यही हुन्छ सक्छ भनेर हजुरले कसरी भन्न सक्नुहुन्छ त व्यक्तिगत कुराहरू हुन् नि त होइन हरेक कुनै पनि व्यक्तिको एउटा व्यक्तिको स्वभाव अर्कोसँग मिल्दैन त्यस्तै गरी उसको इच्छा अनुसार पनि उसले आफ्नो सहजता वातावरण बनाउने होला होइन मस्ट पोइन्ट आउट चाहिँ कहाँनिर भयो भने के कुरा चाहिँ पुरुषले गर्दा सही महिलाले गर्दा गलत भन्ने जुन हाम्रो कन्सेप्ट हो त्यहीँनिर आएर जोडिन्छ कि यदि महिलाले गर्दा गलत हो भने पुरुषले गर्दा नि गलत हो अब यहाँले अब हामीले धेरै समय अगाडिदेखिको कुरा गऱ्यौँ अब आगामी दिनमा चाहिँ यो हाम्रो समाज कतातिर जाने मानिसहरूको निड्सहरू कतातिर जाने जस्तै शारीरिक कुराहरूको विषयमा भयो मेरिटल कुराको विषयमा भयो त्यस पछाडि यो इकोनोमिक एक्टिभिटिजहरूको कुरा भयो अब आगामी दिनमा यो फ्युचर चाहिँ कतातिर जान्छ जस्तो देखिरहेको भएको छ यहाँले अब यस्तो एक्ज्याक्टली यही नै भनेर हामी भन्न सकिँदैन होइन किनभने हिजो जस्तो थियो आज फरक छ अब आज जस्तो छ भोलि फरक हुनसक्छ एक्ज्याक्टली अब केलाई कसरी जान्छ भन्ने कुरा चाहिँ हामी भन्न सकिँदैन कि सम्बन्धको कुराहरू होला होइन मुख्यसँग समाजमा बसिसकेपछि महिला पुरुषको सम्बन्धको होला हस्बेन्ड वाइफको सम्बन्धको होला विवाह संस्थालाई हेर्ने दृष्टिकोणको फरक होला त्यो चाहिँ हामी एउटा केही हदसम्म कल्पना गर्न सकिन्छ
तर एक्ज्याक्टली यही नै हो समाज परिवर्तन यसरी नै हुन्छ अथवा यही बाटो जान्छ भनेर चाहिँ म मात्रै होइन कसैले पनि भन्न सक्दैन। अब हाम्रो समाज चाहिँ कतातर्फ गइरहेको छ हामीले विभिन्न रिलेसनसिपको एस्पेक्टहरूको विषयमा कुरा गऱ्यौँ। हाम्रो समाजमा चाहिँ व्यक्ति त्यस पछाडि फ्यामिली सोसाइटी अनि राज्यसँगको सम्बन्धले असर पार्छ। आगामी दिनमा अब के होला, कसरी के अनुमान गर्नु भएको छ यहाँले? समाजको संरचना अब सबै थोक समाजमा आइडियोलोजी धर्म अथवा तपाईँको पारिवारिक सबै कुराहरू समाजको आर्थिक संरचनासँग जोडिन्छ। आर्थिक अर्थव्यवस्था अथवा तपाईँको कुनै पनि समाजको अर्थव्यवस्था कस्तो छ त्यो समाजको संरचना त्यतातिर जान्छ मार्क्सको भनाइमा। अब अहिले हामी हिजो जुन समाज हामी सामन्तवाद भन्छौँ, परिवार एकै ठाउँमा बस्ने, सबैजनाले कृषिमा आधारित भएर बस्ने, तपाईँको धर्मप्रतिको विश्वास अटुट विश्वास, अहिले आउँदा त परिवर्तन भइसकेको छ नि। परिवारको संरचना हेर्नु कस्तो छ। अब एकल व्यक्तिवादी हुँदै गएछौँ कि हामी। हिजो जुन सामन्तवादमा जुन समाजको पारिवारिक संरचना संयुक्त थियो, कृषिमा आधारित थियो, त्यो बेलामा कुनै कुरालाई धर्मलाई हेर्ने दृष्टिकोण फरक थियो, विवाहलाई हेर्ने दृष्टिकोण फरक थियो भने अब अहिले हामी पुँजीवाद भन्छौँ नि, यसले एकदमै व्यक्तिलाई एकलकाटी अथवा व्यक्तिवादी बनाउँदै गएको छ। त्यही अनुसारको परिवार हेर्नुहोस्। अब अहिले हिजो हामी सबै परिवारहरू एउटै घरमा अटाइन्थ्यो भने अहिले हामी सानो परिवार, श्रीमान श्रीमती र उनीहरूको अविवाहित छोराछोरी मात्रै एउटा घरमा अटाउने भइसकेको छ कि छैन? अहिले यसले त सामाजिक सम्बन्धमा ल्यायो नि त परिवर्तन। हिजो हामी परिवारको लागि सोच्थ्यौँ, वर्षभरि हाम्रो सबै परिवारलाई पुग्ने हामी उब्जाउ गर्थ्यौँ भने अब अहिले हामी म र मेरो बच्चाको लागि मात्रै सोच्नु भयो। सोचमा परिवर्तन आयो। हिजो विवाहलाई हामी कसरी हेरिन्थ्यो, डिभोर्सलाई हामी कसरी हेरिन्थ्यो, धर्मलाई कसरी हेरिन्थ्यो, अहिले त त्यो सबैमा परिवर्तन आएको छ नि। भनेपछि समाजलाई हेर्ने दृष्टिकोण अथवा समाजका हरेक सम्बन्ध हरेक पाटा त्यहाँको अर्थव्यवस्थासँग जोडिन्छ, आर्थिक संरचना अथवा समाजको व्यवस्थासँग जोडिन्छ। त्यसैले अब हामी हरेक कुरामा परिवर्तन, इभन सोच्ने तरिकामा पनि परिवर्तन छ। यदि हुन्थेन भने मेरो हजुरआमाको सोच र मेरो सोच एउटै हुन्थ्यो। अब मेरो सोच जे छ भोलिको मेरो छोरामा पनि त्यो सोच हुँदैन। यहाँले भन्न खोज्नु भएको अब यो इन्फर्मेसन टेक्नोलोजीको कारणले गर्दाखेरि हाम्रो समाज चाहिँ अलिकति फरक दिशातर्फ गइरहेको छ। फरक होइन, सायद जानिने यही बाटो हो। तपाईँले मैले इमेजिन गरेको अनुसार समाज चल्दैन। यो व्यक्तिवाद भन्नुभयो नि यहाँले, यो गलत थियो कि ठिकै छ? अब गलत छ कि ठिकै छ? हामी सामाजिक कुनै पनि कुराहरूलाई गलत र सही भनेर भन्न मिल्छ जस्तो मलाई लाग्दैन। कुनै पनि कुरालाई, किनभने एउटै कुरालाई हेर्ने डिफ्रेन्ट पर्सेप्सनहरू हुन्छन्। हरेक कोणबाट हेर्दाखेरि एउटा बाटोबाट हेर्दा त गलत देखियो होला, तर अर्को बाटोबाट त सही नै देखिन्छ। त्यसैले समाज तपाईँको र मेरो इच्छा अनुसार चल्दैन। यसको आफ्नै नियम छ, यो आफै नै चलिराख्ने हो। हिजो र आजमा परिवर्तन आयो, न त तपाईँले चाहेर हुने हो न मैले चाहेर हुने हो। त्यसैले अब यसलाई सही र गलत भन्दा पनि यसलाई स्वीकार्नुको विकल्प छैन। छोटोमा यहाँले चाहिँ सरकारको आलोचना गरिरहनु भएको कुराहरू फेसबुकमा पनि देख्न सकिन्छ। सरकारले पनि जनतासँग रिलेसनसिप मेन्टेन गर्न नसके हो। अब यस्तो एक्सपेक्टेसन जुन गभर्मेन्टले गर्नुपर्ने, राज्यको भूमिका के हो अथवा राज्यको डेफिनेसन के हो? राज्य भनेको अभिभावक हुनुपर्ने हो, तर त्यो भूमिका उसले निभाएछ कि छैन भनेर तपाईँ हामी सहजै देख्न सकिन्छ। त्यो बेलामा आलोचना गर्नु कुनै ठुलो कुरा होइन। सबैले सहजै रूपमा म मेरो घरमा बसिरहेको छु भने मैले मेरो घरको मूल्यले सही रूपमा काम गर्नु भएन मैले भन्न पाउँछु। त्यो मेरो अधिकारभित्रको कुराहरू। अब यसलाई सही गरिस् गलत गरिस् भनेर भन्नुभन्दा पनि
इट्स माई राइट, मेरो अधिकारभित्र पर्छ। यहाँ सन्तुष्ट हुनुहुन्न त्यसो भए? म मात्रै होइन, सायद कोही पनि छैनन् होला, किनभने एउटा पछिल्लो समयमा प्राज्ञिक आँखाबाट, एउटा एजुकेटेड फेमिनिस्टको आँखाबाट यो सरकारको कार्य सम्पादनलाई यहाँले कसरी लिनुहुन्छ? अब एकदम गाह्रो क्वेसन गर्नुभयो यो। कसरी लिनुहुन्छ भन्दा पनि अब सरकार हिजोको आजै परिवर्तन सरकारले गर्न सक्ने कुराहरू त होइन होइन। सरकारले जे कार्यहरू गरिरहेछन् त्यो पहिलेदेखि चलिआएको व्यवस्थासँग जोडिने कुराहरू हो कि। अब यो व्यवस्था भन्ने कुरा आजको भोलि परिवर्तन भइहाल्ने नि होइन, चाहेर पनि हुने होइन। तर पनि कहिलेकाहीँ राज्यले अलि दह्रोसँग खुट्टा टेक्यो भने त्यहाँभित्र जनताले राहत महसुस गर्ने हो। र अहिलेको अवस्थामा त्यो छैन। राज्य आफै खुट्टा कामिरहेछ भने त्यहाँभित्र जनताहरूको अवस्था पनि त्यस्तै नै छ। विश्वास गरिहाल्नुपर्ने, हामी पूर्ण रूपमा राज्यसँग टोटल्ली हामी विश्वस्त भएर बस्न सकेका छैनौँ। किनभने अब पोलिटिकल्ली पनि एकदम फ्लेक्सिबल टाइपको छ अहिलेको कन्डिसन पनि। हामी जस्तो अन्डर डेभलप कन्ट्रीहरूमा राज्यको भूमिका कमसेकम महामारीमा केही उत्तरदायित्वपूर्ण होस् भन्ने हो, त्यो पनि भएन, देखिरहेका छौँ। त्यसैले कमजोर संरचनाभित्रको अब जनता परियो हामी। यहाँले भन्नुभयो जस्तै प्रत्येक कुरामा आर्थिक कुराले गर्दाखेरि असर पर्छ। सरकारको पनि आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि, सरकारसँग पनि रिजर्भ नभएको कारणले गर्दाखेरि जनतालाई सहयोग गर्न नसकेको होला नि त। त्यो पनि हुनसक्छ। तर हामीले विरोध गर्न, हामीले यसो गर भन्न त पाइयो नि, एक्सपेक्टेसन राख्न पाइयो नि त। जनताहरूको धेरै अपेक्षा हुन्छ, अब कुन कुरा सरकारले पुरा गर्ने, कुन कुरा पुरा नगर्ने। जस्तै एउटा परिवारमा पनि बच्चा बच्चीहरूले के माग्छन् के माग्छन्, आकाशबाट जुनै ल्याएर राख्थ्यो भने पनि भनिरहेको हुन्छन्। अब तर प्यारेन्ट्सको सामर्थ्य त हुँदैन सबै थोक गरिदिने। यो सरकारको पनि सामर्थ्य छैन। हामीले किन धेरै यहाँहरू जस्तो जान्ने बुझ्ने पढे लेखेको प्राज्ञिक मान्छेहरूले पनि आलोचना गरिराख्नु भएको त। अब यो एउटा उखान छ नि, तपाईँको गाई जति दुब्लो भए पनि त्यसको बालबच्चाले दुध चुस्न चाहिँ छोड्दैन अरे कि। यसको अर्थ के हो? राज्यको भूमिका अथवा उसको पद त्यहाँ बसिसकेपछि उसले गर्नुपर्ने कुरा के हो भने हो कि तपाईँको मेरो आमा कमजोर छ भनेर त्यहाँको छोराछोरीले माग गर्न त छोड्दैनन् नि त। त्यही नै हो अहिले राज्यसँगको सम्बन्ध पनि, एउटा व्यक्तिको सम्बन्ध त्यही नै हो। र कतिपय अहिले अब टोटल्ली हामी भर पर्न सकिँदैन, एउटा सेक्युर फिल गर्न सकिँदैन। राज्य कमजोर त रह्यो नै रह्यो, तर इमान्दार पनि नभएको कारणले गर्दाखेरि यहाँले आलोचना गर्न खोज्नु भएको भन्न सकियो कि सकिएन? अब राज्य मात्रै, अब कसलाई दोष लाउने? राज्य इमान्दार भएको भए त सबैलाई बराबरी ट्रिटमेन्ट हुन्थ्यो होला। अब त्यो पनि पुरा सिङ्गो व्यवस्थासँग जोडिने भएको भएर टोटल्ली त्यहाँ बस्ने, व्यवस्थाभित्र बस्ने व्यक्तिहरूको, निर्णय लिने व्यक्तिहरूको कमजोरी होला होइन। किनभने अब यो व्यवस्था एकैचोटि भन्दै एकजनाले मात्रै चाहेर बदलिने त होइन। भित्र डिफ्रेन्ट पार्टहरू छन् जनतासँग आइपुग्नको लागि। राज्य र जनताको बिचमा धेरै थरीका हाम्रो संस्थाहरू छन् नि त। त्यो सबैमा पूर्ण विश्वास हुन नसकेर पनि हो र उनीहरू उत्तरदायित्व हुन नसकेर पनि होला। त्यो ग्याप सरकारलाई चाहिँ यहाँले के सजेस्ट गर्न चाहनुहुन्छ अहिलेको समयलाई कोप गर्नको लागि? अब यसको प्रश्न सायद अब यो सजेस्ट गर्नु भन्ने प्रश्न त अब सायद त्यति छैन होला। अब हामी यति मात्रै आशा गर्न सक्छौँ कि अब हामी यो महामारीबाट छिटो उम्किन सकौँ। गभर्मेन्टले सकुशल सबै जनतालाई उनीहरूले एक्सपेक्ट गरे अनुसारको अथवा ट्रिटमेन्ट उम्काउन सकोस्, यो महामारीबाट सबै जनतालाई राहत दिन सकोस्, त्यति मात्रै हो। त्यहाँभन्दा बेसी त अब एक्सपेक्टेसन के गर्नु छ र?
अन्त्यमा हामीले आज कुरा गरेको विषयहरूमा कुनै कुराहरू छुटेको भए अलिकति प्रश्न पारिदिनुहोस् न, के भन्न चाहनु भएको छ भने। सायद हामी सबै बोलिसक्यो होला, यहाँसम्म बोलाउनु भयो त्यसको लागि धन्यवाद। यहाँले पनि समय दिनुभयो, धेरै धन्यवाद। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।